नमस्कार आदरणीय श्रोता, कार्यक्रम नागरिक सवालमा म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ कल्पनाजी र नवीनजीले। नागरिक सवालमा आज हामी कुराकानी गर्नेछौँ त्यस्ता मनकारी व्यक्तिहरू जो स्वतस्फूर्त रूपमा सीमानाकामा उपस्थित भएर भारतबाट भित्रिने नागरिकहरूलाई खाना पानी लगायतको व्यवस्थापन गरिराख्नु भएको छ। र आजको विषयमा मैले केही व्यक्तिहरूसँग कुराकानी गर्नेछु जसले यो कठिन अवस्थामा पनि समाज सेवालाई प्राथमिकता दिइराख्नु भएको छ। यसमा हामीले आज कुराकानी गर्न मैले 12 जना व्यक्तिहरूको नामावली तयार गरेको छु र त्यसमा अझै केही व्यक्तिहरू छुट्नु भएको छ भने आगामी दिनमा मैले कुराकानी गर्नेछु उहाँहरूसँग। 12 जना व्यक्तिहरूसँग मैले क्रमैसँग पालो कुराकानी गर्नेछु। तपाईहरुलाई मैले खबर गरिसकेको छु र कृपया हाम्रो 091410216 को लाइनबाट एउटा घण्टे आउने बित्तिकै फोन रिसिभ गरिदिनु होला भनेर म अनुरोध गर्दछु। सर्वप्रथम मैले डाक्टर लोकबहादुर विष्ट कैलाली बहुमुखी क्याम्पसका प्राध्यापक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछु। र त्यसपछि कलम्बम विनोद शाह, पुष्कर ओझा, सुदूरपश्चिम फाउन्डेसनका महासचिव धीरेन्द्र साउद, रोयल कोल्याबोरेटिभ्सका अध्यक्ष गजेन्द्र शाही, उद्योग वाणिज्य सङ्घका अध्यक्ष पुष्प कुवर, छठ पूजा सेवा समितिका सन्तोष मण्डल धानुक, मारावाडी सेवा समाजका राजेन्द्र अग्रवाल, पत्रकार एवं पत्रकार महासङ्घ कैलाली शाखाका पूर्व अध्यक्ष दीर्घराज उपाध्याय, एमरल्ड एकाडेमी एवं नेपाली काङ्ग्रेस कञ्चनपुरबाट महासमिति सदस्य रहनुभएका हेमराज ओझा सर, पदमराज जोशी जी हुनुहुन्छ, उहाँ लगायत मैले 12 जना व्यक्तित्वसँग कुराकानी गर्नेछु र सीमा क्षेत्रमा उपस्थित भएर सहयोग गर्नुहुने अन्य महानुभावहरू छुट्नु भएको होला, उहाँहरूसँग पनि हामीले साक्षात्कार गर्नेछौँ। सर्वप्रथम डाक्टर लोकबहादुर विष्ट सरलाई टेलिफोन सम्पर्कमा जोडिदिनको लागि म अनुरोध गर्दछु। प्राविधिक मित्रलाई क्रमैसँग हामी मैले 12 जना व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ। उहाँहरूले कसरी सहयोग प्रदान गरिराख्नु भएको छ, त्यसमा अन्य सहयोगी हातहरू कसरी जुटिराखेका छन् भनेर मैले छोटो चाहिँ साक्षात्कार गर्नेछु उहाँहरूसँग। र यो सँगसँगै सीमानाकाबाट भित्रिने सङ्ख्या पनि निरन्तर रूपमा बढिराखेको छ। सुदूरपश्चिममै हिजोसम्मको आँकडालाई हेर्ने भने 21,000 भन्दा बढी नागरिकहरू भारतबाट भित्रिएको अवस्था छ। बिना चेक जाँच उहाँहरू सम्बन्धित स्थानीय तहले को समन्वयमा आफ्नो स्थानीय तहमा पुगेर क्वारेन्टिनमा बसिराखेको र क्वारेन्टिनमा अब व्यवस्थापन राम्रो नभएको कुरा स्वयं फेरि उहाँहरूले गुनासो गरिराख्नु भएको छ। त्यतातिर मैले आज बहस गर्ने छैन। आज मैले सहयोग गरिराख्नुभएका व्यक्तिहरूका बारेमा कुराकानी गर्नेछु। हामीसँग कुराकानी गर्नको लागि कैलाली बहुमुखी क्याम्पसका प्राध्यापक डाक्टर लोकबहादुर विष्ट सर हामीसँग जोडिनु भएको छ। विष्ट सर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद सराजी, धन्यवाद। हजुर, आराम हुनुहुन्छ सर? आराम छ। यो कैलाली बहुमुखी क्याम्पसमा पनि क्वारेन्टिन स्थापना भएको छ सर। हिजोसम्म अथवा अस्तिसम्म यहाँले त्यहाँ चाहिँ व्यवस्थापनको नेतृत्व चाहिँ लिइराख्नु भएको थियो। सो अवस्थामा क्वारेन्टिनमा बसेका नागरिकहरूलाई भोजन लगायत लत्ता कपडा लगायत यो सरसफाइका सामग्रीहरूको सहयोग चाहिँ कसरी जुट्यो सर केएमसीको क्वारेन्टिनमा? धन्यवाद ताराजी, मलाई पनि यो दिनेश एवमको यसमा बोलाएर यो भन्ने मौका दिनुभएकोमा। कैलाली क्याम्पसमा हामी 1 गते आउने भन्ने खबर सुनेपछि 2 गतेदेखि नै हामी लागेका थियौँ र यसमा हामीले कैलाली बहुमुखी क्याम्पसको क्वारेन्टाइनमा आउने मान्छेहरू र बाहिरबाट सबै जिल्लामा जाने मान्छेहरूलाई पनि व्यवस्थापन गर्नुपर्ने थियो र 2 र 3 गतेका आएका जम्मै मान्छेहरूलाई हामीले व्यवस्थापन गर्न कैलाली क्याम्पसबाट सफल भएका हौँ। जस अनुसार हाम्रो क्याम्पसमा अहिले यी सबै जिल्ला पठाइसकेपछि अन्तमा गएर धनगढी उपमहानगरपालिकाका मात्रै राख्ने निर्णय भयो र धनगढी उपमहानगरपालिकाका सबै मान्छेहरूको लागि यहाँ सुरुको दिन 64 जना धनगढी उपमहानगरपालिका हुनुहुन्थ्यो। हजुर, उहाँहरूको लागि हामीले 64वटा तन्ना, कोलगेट, ब्रुस, साबुनहरू र महानगरपालिकाको मेयर साहबले सोपानेट दिनुभएको थियो र तिनै आधारमा वितरण गरेर उहाँहरूलाई हामीले व्यवस्था गऱ्यौँ। जसमा अहिले पनि हामीसँग कैलाली बहुमुखी क्याम्पसमा 39 जना छन्। म अहिले कैलाली बहुमुखी क्याम्पसको क्यान्टिनतिर नै छु। उहाँहरूको यसो समस्या के छ भनेर बुझिरहेको छु र अहिले 39 जनामा 5 जना महिला, एउटा नाबालक छन्, जसमा उपमहानगरपालिकाका वडा नम्बर 7, 8 र 9 का बासिन्दा छन् भने 4 जना काठमाडौँ जान नपाएका काठमाडौँको गृह मन्त्रालयको सचिव स्तरीय निर्णय भएपछि मात्रै उहाँहरूलाई छोड्न सकिने
भन्ने किसिमको खबर पाएकोले 4 जना मान्छे चुनिनु भएको छ। उहाँ भारतको यो लखनऊमा एउटा कम्प्युटर कम्पनीमा काम गर्ने राम्रै अलिकति अफिसर लेभलका मान्छेहरू थिए बिचराहरू। उहाँहरूले क्वारेन्टाइन भारतमा पनि लामो अवधि बसेका, यहाँ पनि उहाँहरूको लगभग आज 12 दिन भइसक्यो, तर पनि कुनै उहाँहरूको लागि त्यस्तो भएको छैन। उहाँहरू मसँग दैनिक टेलिफोनमा पुनः पुग्नुहुन्छ। उहाँहरूको नगरपालिकाबाट एउटा रिक्वेस्ट लेटर पनि आएको छ। रिक्वेस्ट लेटर आज सिडिओ साहबले फरवार्ड काठमाडौँ भन्नुभएको छ। गृह मन्त्रालयको 70 स्तरीय निर्णय भएपछि मात्र जान पाउने काठमाडौँ भ्यालीको हकमा भनेर उहाँहरू रोक्नु भएको छ। र अर्को नारायणजी बिचमा हाम्रो फ्यामिलीको 2टा श्रीमान श्रीमती र एउटा नाबालक 4 महिनाको बच्चा मुगुका पनि रहेका छन्। र त्यो मुगुको हामीले मेयर साहबलाई खबर गर्दाखेरि पनि जाने वातावरण अहिलेसम्म बन्न सकेको छैन। उहाँहरू बाहिरको मान्छे हामीसँग 6 जना र एउटा नाबालकहरू भने अरू 7-8 नौका लगाएर 39 जना मात्र रहेका छन्। उहाँहरूको र यो चाहिँ क्वारेन्टिनमा बसेका ती व्यक्तिहरूलाई खाने यो भोजनको व्यवस्थापन चाहिँ कसरी भइराखेको छ सर? अहिलेसम्म क्वारेन्टाइनमा बसेका मान्छेहरूलाई बिहान नास्ता र खाना र बेलुकाको खाना महावीर भोजनालयबाट धनगढी उपमहानगरपालिकाले ट्याक्सी गरेर पठाउने गरेको छ। र उहाँहरूलाई अरू सामानहरू व्यवस्थापन अस्ति एक्सिस स्कुलका प्रिन्सिपल अनिता पन्त म्याडमले बिहानको खाजा खुवाउने गरी आउनुभएको थियो। त्यस्तै अरू सहयोगी हातहरू अहिलेसम्म धनगढी उपमहानगरपालिका पाइएको कुनै पनि आएको छैन। र यो अवधिमा मैले 1 गतेदेखि आजको दिनसम्म कैलाली बहुमुखी क्याम्पसको क्वारेन्टाइन हेर्दाखेरि यहाँ मैले कलेजबाट हुन सक्ने सेवाहरू सुविधाहरू दिएको छु। जस्तै हामी विद्यार्थी भाइहरू बिएसडब्ल्यूका र केही कैलाली क्याम्पसका 4 जना विद्यार्थी भाइको सक्रियतामा हामीले के त भन्नुहुन्छ भने उहाँहरूलाई हामीले 42,000 रुपियाँ जति कलेक्सन गरेर यताउताबाट विभिन्न यो धर्मलक्ष्मी ट्रेडिङ प्रोपराइटरका जीवन भण्डारी भाइ हुनुहुँदो रहेछ, हाम्रो बिएसडब्ल्यू छडेको विद्यार्थी पनि हुनु, उहाँ लगायत यो दिनेश पडाल, आशिष विष्ट, सुरेश जोशी र कपिल भण्डारी भाइहरू मसँग नै खटेर बजारबाट हामीले कलेक्सन गरेर उहाँहरू एउटा भाइको त आफ्नो होलसेल पसल थियो, उहाँले पसलबाट पनि म नाफाइ नखाएर सामान दिन्छु भनेर यसरी हामीले गरेका थियौँ। हामीले 64वटा चन्ना बाँडी उनीहरूलाई बेडसिट र उनीहरूको बिस्ताराको लागि धनगढी उपमहानगरपालिकाले बजारको एउटा टेन्ट हाउसबाट बिस्ताराको व्यवस्था गरिदिनु भएको छ। र अरू उनीहरूलाई हामीले यो बी ब्लक र डी ब्लकमा 3वटा राउटर छोडेर वाइफाईको व्यवस्था पनि गरिदिएका छौँ। जुन उहाँहरूलाई बत्ती गयो भने हामीले जेनेरेटर चलाउने व्यवस्था पनि गरिदिएका छौँ। र स्वच्छ वातावरण अनुसार उहाँहरूलाई हामीले पानीको पनि त्यस्तै स्वच्छता दूरी कायम गर्ने, मास्क वितरण, सेनिटाइजर वितरण लगायतका कामहरू पनि आफ्नै पहलमा गऱ्यौँ। यहाँ कुनै प्रदेश सरकार वा सङ्घीय सरकारको कुनै पनि व्यक्तिहरू आउनुभएको छैन। सुरुका दिनमा व्यवस्थापन गर्नलाई प्रशासकीय अधिकृत खटाउनु भएको थियो शिवराज जोशी सर, उहाँले पनि अथक परिश्रम गरेर उहाँहरूको व्यवस्थापनमा अहिले पनि सहयोग गर्नुभएको छ। फोन हान्ने बित्तिकै उहाँले धेरै सहयोग गर्नुभएको छ, व्यक्तिगत रूपमा पनि र अब अफिसियल रूपमा पनि। अरू कुनै प्रदेश सरकारको कुनै पनि व्यक्तिले के भइरहेछ कस्तो छ भन्ने कुरा पनि जानकारी नभएको अवस्थामा वास्तवमा अब सरकारको गुनासो गर्नुभन्दा पनि हामीले जहाँबाट जति सकिन्छ नागरिक स्तरबाट नै गर्नुभन्दा विकल्प छैन। किन त भन्नुहुन्छ भने नारायणजी 2 र 3 गते आएका मान्छेहरूलाई आरटी टेस्ट गरिएको थियो, अलि आशा पनि लागेको थियो। तर 4 गते पछिका जति पनि आजका दिनसम्म भित्रिँदैछन् र आज पनि भित्रिनेवाला हजारौँ मान्छे दैनिक 4,000 कैलालीको नाकाबाट घुसिरहेका छन्। तिनीहरूको बिना परीक्षण उनीहरूको गाउँपालिका नगरपालिकाहरूका वडामा जो पठाइरहेछ यसले अब सुदूरपश्चिमको स्थिति भयावह हुन्छ कि भन्ने एउटा किसिमको जनमानसमा त्रास पनि फैलिएको वास्तवमा त्यो स्वाभाविक पनि हो। उहाँहरू भारतको क्वारेन्टाइनमा नबसेर डाइरेक्ट कोरोना प्रभावित क्षेत्रैबाट, टोलेबाट वा घरैबाट वा सङ्क्रमण भएको मान्छेसँग नै घुलमिल भएर आएका हुन सक्छन् भन्ने अनुमान पनि लगाउन सक्ने हुनाले यो स्थिति अब हाम्रो जनस्तरबाट काबुभन्दा बाहिर गइसकेको अवस्था मैले देखिरहेको छु नारायण। हवस् सर, जानकारी दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु र आफै खटिनु भएको छ यसको लागि अझै धेरै धन्यवाद दिन चाहन्छु। हार्दिक धन्यवाद छ यहाँलाई। धन्यवाद तपाईँलाई पनि धन्यवाद। हवस्, आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो कैलाली बहुमुखी क्याम्पसका प्राध्यापक डाक्टर लोकबहादुर विष्ट। उहाँसँग मैले कुराकानी गरेँ र धनगढी उपमहानगरपालिकाका विदेशबाट आउनुभएका नागरिकहरू र केही काठमाडौँ लगायत अन्य क्षेत्रका नागरिकहरूलाई क्वारेन्टिनमा राखिएको छ कैलाली बहुमुखी क्याम्पसका भवनहरूमा। यसपछि म कलम बमजीसँग कुराकानी गर्न गइराखेको छु। होटल व्यवसायी सङ्घ कैलालीका अध्यक्ष हुनुहुन्छ र होटल व्यवसायी सङ्घले कसरी चाहिँ सहयोग गरिराखेको छ सीमा क्षेत्रबाट प्रवेश गर्ने नेपाली नागरिकहरू अब भोगभोगै आइराखेको अवस्था, भारतको क्वारेन्टिनमा बस्दाखेरि पनि विभिन्न किसिमका चाहिँ समस्याहरू त्यहाँ भोगिराखेको कुराहरू त्यहाँ भनिराखेको स्थिति छ। अहिले पनि पलियाका विभिन्न क्षेत्रहरूमा क्वारेन्टिनमा बसे हिजो अस्तिदेखि आएर उद्धार हुन नसकेको ठुलो सङ्ख्या त्यहाँ चाहिँ रहेको अवस्था
चाहिँ हामीलाई जानकारीमा आएको छ र ती व्यक्तिहरूको यथाशक्य चाँडो उद्धार गर्नको लागि सम्बन्धित निकायले पहल गरोस् भनेर म अनुरोध गर्न चाहन्छु। होटल व्यवसायी सङ्घ कैलालीका अध्यक्ष कलम बमजीसँग कुराकानी गर्नेछौँ। यदि उहाँसँग सम्पर्क हुन सकेन भने अर्को व्यक्ति विनोद शाह इटा व्यवसायी सङ्घ कैलालीका अध्यक्ष हुनुहुन्छ, उहाँसँग क्रमैसँग फोन गरिदिन हुनुको लागि म अनुरोध गर्दछु। सम्भवतः मैले इसाराको अपेक्षा गरेँ। हामीसँग कुराकानी गर्नको लागि होटल व्यवसायी सङ्घ कैलालीका अध्यक्ष कलम बमजी जोडिनु भएको छ। कलम बम सर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? आरामै छु। यहाँहरूले पनि यो संस्थागत रूपमै सीमा क्षेत्रमा गएर नागरिकहरूलाई सहयोग पुर्याइराख्नु भएको छ सर। के कस्तो सहयोग चाहिँ कसरी पुर्याइराख्नु भएको छ? यो आफ्नो रोजगारीको जो गर्न भारतमा जानुभएका हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू भारतमा कोरोना भाइरसको सन्तास र रोजगारी गुमेपछि भारतबाट अहिले दिन प्रतिदिन नेपाल भित्रने क्रम बढिरहेको छ। यसमा प्रत्येक दिन हजारौंको संख्यामा नेपाल भित्रिएको अवस्था देखिएको छ। यो अवस्था हेर्दा त्यहाँ अझै कहाली लाग्दो अवस्था देखिन्छ। त्यहाँ साना बच्चाहरू, काके बच्चाहरू, वृद्धहरू, अशक्त मान्छेहरू पनि त्यो धेरै ठुलो लाइनमा त्यहाँ देखिएको अवस्था छ। तसर्थ हामीले यो अवस्थालाई मध्यनजर गरेर त्यहाँ अत्यन्तै धेरै दिनको यात्रा गरेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू भोगभोगै यात्रा गरिरहनु भएको छ। उहाँहरू रोगले भन्दा भोगले मर्ने सम्भावना पनि बढेको देखिएको छ। मान्छेहरू आत्तिएको अवस्था देखिएको छ भन्ने कुराहरू जताततै यहाँको मिडियाहरूबाट पनि आएको र सामाजिक सञ्जालबाट आएको हुनाले हामीले सानो भए पनि केही उहाँहरूलाई सहयोग गर्नुपर्छ, उहाँहरूलाई खाद्य सामग्री हामीले उपलब्ध गराउनुपर्छ भन्ने मनसायका साथ हिजो मात्रै हामीले होटल व्यवसाय सङ्घ कैलालीको सिङ्गो टिम त्यहाँ पुगेर त्यहाँ भित्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई हामीले झन्डै 1100 जना जतिलाई खाद्य सामग्री, पानी, जुस, चाउचाउ आदि लगायतका खाद्य सामग्रीहरू हामीले उहाँलाई उपलब्ध गराएका छौँ। यसको चाहिँ खर्चको व्यवस्थामा तपाईँहरूले व्यवसायहरूले आपसमा उठाएर चाहिँ व्यवस्थापन गर्नुहुन्छ कि कोषबाट चाहिँ त्यसलाई चाहिँ गर्नुहुन्छ सर? बिल्कुलै हामीले अहिले यो विषम परिस्थितिमा हामी होटल व्यवसायी सङ्घको अवस्था पनि आर्थिक रूपमा सबल छैन। तसर्थ हामीले व्यवसायीहरूले हामी कार्यसमितिका साथीहरूले पनि आफैले पैसा उठाएर र केही हामीसँग उसमा अफिसमा हाम्रो एकाउन्टमा केही पैसा थियो र केही पैसा हामीले उठाएर त्यहाँ भएका आउनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो खाद्य सामग्री उपलब्ध गराएका हौँ। कति जति खर्च भयो यो कुरामा चाहिँ भन्न मिल्छ सर? हिजोको दिनमा हामीले झन्डै 28,000 जतिको झन्डै हाम्रो खर्च भएको छ। आगामी दिनमा पनि हामीले यो अवस्थालाई मध्यनजर गरेर यो अवस्थालाई हामीले हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रा होटल व्यवसाय मित्रहरू र हाम्रो कार्यसमितिका साथीहरूबाट पैसा उठाएर पनि आगामी दिनमा पनि हामीले यो अवस्थालाई निरन्तरता दिनेछौँ। जो एकदमै अप्ठ्यारो अवस्थामा परेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले राहत हल्का उहाँहरूको जुन चलाइरहेको घाउमा हल्का पनि मलमपट्टि गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामीले आगामी दिनमा पनि यो अवस्थालाई जोड्नेछौँ। योको दिनमा हामीले 28,000 जतिको हामीले खाद्य सामग्री उहाँलाई उपलब्ध गराएको अवस्था हो। हवस्, यहाँहरू सबैलाई होटल व्यवसायी सङ्घ परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूको उपकार र यो चाहिँ उद्धारको कार्यमा जुन चाहिँ सहयोग गर्नुभएको छ यसको लागि समय दिनुभयो धन्यवाद। धेरै धन्यवाद। यसरी यो कार्यक्रम सञ्चालन गर्नुभएको छ, सबैलाई चाहिँ जानकारी गराउनु भएको छ र सूचित गराइराख्नु भएको छ, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हवस्, उहाँ हुनुहुन्थ्यो आदरणीय श्रोता होटल व्यवसायी सङ्घ कैलालीका अध्यक्ष कलम बम। उहाँले पनि 28,000को हिजो 1100 जना भन्दा बढी व्यक्तित्वहरूलाई उहाँहरूले सहयोग गर्नुभएको छ र यसको निरन्तरता हामी आगामी दिनमा पनि दिनेछौँ भनेर भन्नुभएको छ। यसपछि कुराकानी गर्नको लागि म इटा व्यवसायी सङ्घ कैलालीका अध्यक्ष विनोद शाहजीसँग जोडिने प्रयास गर्दैछु। उहाँसँग मैले इटा व्यवसायी सङ्घले कसरी सहयोग गरिराखेको छ भनेर सोध्नेछु। आदरणीय श्रोता, विनोद शाहजीलाई म टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्दैछु र मनकारी मनहरू अझै छुट्नु भएको होला। आजको बसाइमा मैले कुराकानी गर्न नसक्न अवस्था हुन सक्छ, किनभने समाजमा लुकेर सहयोग गर्ने अथवा यो चाहिँ सहयोगलाई प्रदर्शन नगर्ने पनि हुन्छ होला। तर यो चाहिँ एउटा सुखद पक्ष भनेको नेपालीहरू लिने मात्रै होइन, दिन पनि आउँछ उहाँहरूलाई भन्ने एउटा चाहिँ यो परिदृश्य देखिएको छ। यो एकदम सुखद पक्ष। हामीसँग कुराकानी गर्नको लागि इटा व्यवसायी सङ्घ कैलालीका अध्यक्ष विनोद शाहजी चाहिँ जोडिनु भएको छ। विनोदजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार सर। आराम हुनुहुन्छ?
एकदम आरामै छु सर। यो इटा व्यवसायी सङ्घले पनि सीमानाकाबाट भित्रिने नागरिकहरूलाई सहयोग गरिराखेको छ। के कस्तो सहयोग गरिराख्नु भएको छ? त्यो सहयोग गर्नको लागि तपाईँहरूले आर्थिक चाहिँ यो जो हो कसरी गरिराख्नु भएको छ शासन? अब हामीले हिजो मात्रै त्यो नागा भारतको विभिन्न ठाउँबाट आएका नेपाली नागरिकहरूलाई हामीले पानीको व्यवस्था गरी 2000 बोतल पानी बाट्यौँ। करिब 25,000 रुपियाँ हामीले इटा व्यवसायी सङ्घको तर्फबाटै नै हामीले सबै साथीहरू मिलेर नै दिए हौँ। भनेपछि साथीहरूबाटै उठाएर 25,000 जतिको खर्च। यसलाई निरन्तरता दिनुहुन्छ कि भोलि पर्सि आजको दिनमा पनि कि हिजो मात्रै हो? अब आवश्यकता अनुसार अब उहाँ भाइहरूले त्यो यो स्वयंसेवी भाइहरूले काम गरिरहेको छ भने हामीसँग पहल गरिराख्यो भने हामी समय समयमा गरि नै राख्नुलाई त्यो चाहिँ छँदैछ के छ। यो सँगसँगै लकडाउनको चाहिँ अवधिमा तपाईँहरूले नगरपालिका लगायत विभिन्न यो राहत कोषहरूमा पनि चाहिँ सहयोग गर्नुभएको छ? यो नगरपालिकामा त्यो हामीले यो गाडीहरूमा सेनिटाइज छिट्ने र त्यो ड्राइभरहरूलाई इन्डियाबाट आएको ड्राइभरहरूलाई सेनिटाइज गर्ने त्यो मेसिनहरू करिब हामीले 1,20,000 रुपियाँको लगानीमा बनाएर त्यहाँ नगरपालिकाले हस्तान्तरण गरेका छौँ। हामीले नै गरेका हौँ। त्यो सिटी महाकाली व्यवसाय सङ्घको तर्फबाट नै गरेका हौँ। र व्यवसायहरूले आपसमा यो पैसा चाहिँ उठाएर चन्दा सङ्कलन गरेर गरिराख्नु भएको छ? हाम्रो सङ्घीय कोषमा उठेको पैसाबाट नै यो काम गरिरहेका छौँ। हवस् विनोद सर, समय दिनुभयो, जानकारीको लागि यहाँले हाम्रो चाहिँ थोरै समय दिनुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु यहाँलाई। धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो इटा व्यवसायी सङ्घ कैलालीका अध्यक्ष विनोद शाहजीसँग मैले कुराकानी गरेँ। यसपछि कैलाली उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष पुष्कर ओझासँग म कुराकानी गर्न गइराखेको छु। उहाँले पनि यो चाहिँ सहयोग गरिराख्नु भएको छ। सीमा क्षेत्रमा आइराख्नु भएका नेपाली दाजुभाइहरूलाई उहाँहरूले पनि सहयोग गरिराख्नु भएको छ। मैले आफैले फोन गर्नुपर्ने भएको हुँदाखेरि उहाँको नम्बर खोजिराखेको छु। आदरणीय श्रोता, पुष्कर ओझा कैलाली उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष पुष्कर ओझा हामीसँग जोडिन मैले उहाँलाई टेलिफोनमा सम्पर्कमा जोड्ने प्रयास गरिराखेको छु। आदरणीय श्रोता, वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ र व्यवसायी पनि हुनुहुन्छ। उहाँसँग मैले टेलिफोन सम्पर्कमा कुराकानी गर्न उहाँले हाम्रो रिस्पोन्स गरिसक्नु भएको छ। कैलाली उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष पुष्कर ओझा जोडिनु भएको छ। ओझा सर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार सर, धन्यवाद सर। आराम हुनुहुन्छ? आराम छु सर, आराम चाहन्छु हजुरलाई पनि। हजुर, यो चाहिँ सीमा क्षेत्रबाट आउने नागरिकहरूलाई सहयोग पुर्याइराख्नु भएको छ। कसरी सहयोग पुर्याइराख्नु भएको छ? आर्थिक जो हो कसरी चाहिँ गरिराख्नु भएको छ? कृपया बताइदिन मैले अनुरोध गरेँ यहाँलाई। यसमा सर अब पहिला हामीहरू खास गरेर यो समस्या आइसकेपछि अनि जिल्ला प्रशासनबाट जिल्ला प्रमुख जिल्ला अधिकारीज्यू मेयर साहब लगायत सहायक प्रमुख जिल्लाधिकारी डिएसपी साहब बस्नेत लगायतहरूसँग बस्दाखेरि अलिकति स्थिति तनावपूर्ण हुँदै गइरहेको अवस्था जानकारी पाएपछि अब के गर्न सकिन्छ भनेर त्यतिखेर खास गरेर श्याम तायाजी, त्यतिखेर पत्रकार दिलीराज उपाध्याय अनि चौलाइन डिपार्टमेन्ट स्टोरका सञ्चालक मानसिंह साउज्यू र म हामी बसेर सफल गऱ्यौँ र लगभग चाहिँ के गर्न सकिन्छ भनेर यो पनि प्रिप्लान पनि थिएन। अब 50,000 जना जतिलाई करिब हामीले चाहिँ जसरी पनि हामीले खाना खुवाउने हिसाबले तयारी गरौँ भनेर हामी जुट्यौँ र अहिले चाहिँ सुरुवात हामी आफैबाट गरौँ, आफैबाट गर्ने र पछि मनकारी व्यक्तिहरू आफै जोडिँदै जानुहुन्छ भन्ने एउटा हामीले आश थियो। तर हामीले कसैले नभन्ने तर जोडिन आउनुभएकालाई सबैलाई जोड्ने भनेर हामी सुरुवात गऱ्यौँ र त्यही क्रममा पहिलो दिन चाहिँ करिब 225 जना राति बस्नु भएको थियो त्यहाँ भन्सारको नवदुर्गा माविमा र त्यहाँ बस्दाखेरि 225 जना जतिलाई मैले खाना आजको म बेहोर्छु भनेको थिएँ। तर पछि मान्छेहरू थपिँदै गइसकेपछि हामीले जुन सामान व्यवस्थापन गरेर टेन्टलाई पनि लगेर त्यहाँ खाना बनाउनलाई कुकहरू रेडी गरेको अवस्था थियो। करिब 10:30 बजेपछि कुक नै भागिदियो। एकदमै मान्छेहरू आइरहेको र मान्छेहरूको सङ्ख्या एकदम बढिरहेको देखेर कुक पनि भागेर गइसकेपछि पछि मात्रै थाहा भयो कुक त छैन। त्यसपछि फोन गर्दाखेरि फोन सम्पर्क पनि आएन, फोन स्विच अफ छ। अब के गर्ने भन्ने भयो। त्यसपछि मान्छेहरू खास पक्रिसकेपछि पछि उसले कल ब्याक गरेर भने 1 घन्टापछि कि मान्छे धेरै भयो, हात्यो, हामी त डराएर हामी भाग्यौँ भन्ने कुरा गऱ्यो। त्यसपछि रातिको 11:30 भइसकेको थियो। अब यी मान्छेहरूले कसरी अन्त मान्छे फेरि थपेर करिब 400 जना 379 जना जति मान्छेहरू त्यहाँ आइसकेका थिए। त्यसपछि राति नै फेरि चौलाइन डिपार्टमेन्ट स्टोरको उहाँलाई फोन गर्न लगाएर खोल्न लगाएर अनि त्यसपछि ड्राई फ्रुटहरू जस्तै तपाईँको फुरनदानाहरू भयो, पानी भयो, त्यसै गरी बिस्कुटहरू भयो र बिहानको लागि चिया चिनीहरूदेखि सबै कुराहरू हामीले एरेन्ज गर्यौँ र उनीहरूका लागि
मच्छरहरू घाँसमै सुतिरहेको छ अनि मच्छरहरू पनि जोगिरहेको भएर स्प्रे पनि ल्याएर अनि राति नै हामी फेरि आएर करिब 1:30 बजे त्यसपछि आइसकेपछि उहाँहरूले फेरि के भन्नुभयो भने धेरै नेपालीहरू इन्डियामा तपाईँको होटेलमा वेटरहरू कुकहरू सेफहरूको काम नै गर्ने भएर तपाईँहरूले अनुमति दिनुहुन्छ भने हामी नै पकाउन पाए हुन्थ्यो भन्ने कुरा गर्नुभयो। अनि हामीले यो झन् राम्रो कुरा हो, तपाईहरू गर्नुहोस् भनेपछि तुरुन्तै उहाँहरूको 5-7 जना कसैले भाँडा मान्ने कसैले प्लेट धोइ सफा गरेर सुरु गरिहाल्नुभयो। गर्दा गर्दा 1:30 बजे 1:30 बजेतिर खानाहरू रेडी भयो र खाना खाएर हामीले पहिलो दिन त्यसरी गऱ्यौँ र दोस्रो दिनबाट अर्को साथीले जिम्मा लिनुभयो, तेस्रो दिन अर्को दिन। त्यही बिचमा अरू मनकारी थुप्रै साथीहरू सामाजिक सञ्जालमा त्यो देखेर न्युजहरू सुनेर जोडिन आउनु भएको छ होइन, र उहाँहरू सम्पूर्णलाई हामी धन्यवाद आभार पनि प्रकट गर्न चाहन्छौँ। यस्तो दुःखद बेला चाहिँ जुन नेपालीहरूलाई सहयोग गर्ने थुप्रै साथीहरू जोडिनुपर्छ। भनेपछि यो सहयोगको काम चाहिँ निरन्तर रूपमा जारी छ अहिले पनि होइन? हजुर, अहिले पनि निरन्तर रूपमा जारी छ। अहिले हामीले चौलानी होटेलमा चाहिँ एउटा सानो मेस नै सञ्चालन गरेर त्यहाँ जति पनि हामीलाई सहयोग गरिराख्नु भएको छ उहाँहरूकै नामबाट उहाँहरूलाई पनि जोडेर उहाँहरूलाई लगेर हामीले अहिले पनि त्यहाँ दैनिक करिब हिजो मात्रै करिब 2000 जनाको लागि हामीले खाना बाँडेका छौँ भने हरेक दिन जसो जति आउने गरेका छौँ तिनीहरूलाई पुने गरेर चामल भनौँ खाना र पानी भनौँ हामीले बाँड्ने गरेका छौँ। यो तपाईँको समूहमा जोडिनु भएका जस्तो चौलानी डिपार्टमेन्टलका मानसिंह साउजी, श्याम तायल, दीर्घ राज उपाध्याय, तपाईँ आफै लगायत अरूको पनि चाहिँ संलग्नता त होला नि भन्न सकिने स्थिति छ कि लिस्ट एकदमै लामो भएर गाह्रो हुन्छ? हजुर, यो नामावली जसरी चाहिँ सहयोग गरिन खटिराखेकाहरूको चाहिँ नामावली भन्न सकिने स्थिति छ कि धेरै भएर चाहिँ अप्ठ्यारो चाहिँ हुन्छ सर? धेरै छ सर। म के नाममा जसरी यसै गरे हामीले हागर व्यवसाय सञ्चार सुरेन्द्र राखी लगायत उहाँको टिमले सहयोग गर्नु भएको छ होइन। एक्सिस विद्याश्रमकी अनिता पन्त म्यामले उहाँले सहयोग गर्नु भएको छ। त्यसै गरेर हाम्रो आर्थिक व्यक्तिका सञ्चालक राजकुमार अग्रवाल र उहाँका छोरा आदित्य अग्रवालले सहयोग गर्नु भएको छ। त्यसै गरेर नेपाल टेलिकम दूरसञ्चार अत्तरियामा लेखा अधिकृतमा कार्यरत शिला भण्डारी बहिनी उहाँले सहयोग गर्नु भएको छ। अनि त्यसै गरेर हिजो मात्रै एउटा मेडिकल फार्मेसीका सञ्चालकले सहयोग गर्नु भएको छ। त्यसरी हात जोड्ने सहयोग बटाउनेहरू दिन प्रतिदिन सहयोगमा जोडिराख्नु भएको छ। सबै नामहरू मलाई ठ्याक्कै याद भएन, तर हामीसँग थुप्रै सहयोगी दाताहरू हुन्छ जसले चाहिँ हरेक दिन जोडिएर चाहिँ सहयोग गरिराख्नु भएको छ। एउटा चाहिँ यो उपकारको नेतृत्व गरिराख्नु भएको छ र उपकारी मनहरू जोडिराखेका छन्। सीमा नाकामा 4, 5, 6 हप्तौँ दिनसम्म भोगभोगै भएर आउने नागरिकहरूले खान पाएका छन्। यो पुण्य कार्य र नेपालीहरू दिन सक्छन्, मनकारी छन् भन्ने एउटा चाहिँ उदाहरण प्रस्तुत गर्नुभएको छ। तपाईँहरू सबैलाई तपाईँहरूसँग जोडिने प्लस जोसँग म आज कुराकानी गरिराखेको छु उहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। समय दिनुभयो, पुनः धन्यवाद छ। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो कैलाली उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष पुष्कर ओझा, उहाँसँग कुराकानी गरेँ। यसपछि म सुदूरपश्चिम फाउन्डेसनका महासचिव धीरेन्द्र साउद जीसँग कुराकानी गर्न गइराखेको छु। उहाँसँग मैले पनि त्यही कुरामा यही विषयमा कुराकानी गर्नेछु र क्रमशः हामीसँग धेरै नामहरू उपलब्ध 12 जनासँग मैले आजको बसाइमा कुराकानी गर्नेछु आदरणीय श्रोता। र उहाँहरूसँग मैले एउटै विषय रहनेछ कि उहाँहरूले सहयोग गर्दाखेरि त्यसमा सहयोगी हातहरू पनि जोडिराखेको अवस्था छ। यो कठिन अवस्थामा पनि सहयोग गर्नको लागि अग्रसरता देखाउनुहुने सुदूरपश्चिमका सम्पूर्ण उपकारी मनहरूलाई म नमन गर्न चाहन्छु। र धीरेन्द्र साउदजीसँग म कुराकानी गर्नको लागि टेलिफोन सम्पर्कमा उहाँलाई जोड्ने प्रयास गर्दैछु आदरणीय श्रोता। उहाँ चाहिँ सुदूरपश्चिम फाउन्डेसनका महासचिव, माया मेट्रो हस्पिटलका चेयरम्यान चाहिँ अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग मैले कुराकानी गर्नेछु। यसै गरी गजेन्द्र साई रोयल कोल्याबोरेटिभ्सका अध्यक्ष हुनुहुन्छ। पुष्कर कोर उद्योग वाणिज्य सङ्घ कैलालीका अध्यक्ष हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नेछु। सन्तोष मण्डल धानुक छठ पूजा समितिका अध्यक्ष हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नेछु। मारवाडी सेवा समाजका राजेन्द्र अग्रवालजीसँग कुराकानी गर्नेछु। दीर्घ उपाध्याय पत्रकार हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नेछु। हेमराज ओझा एमरल्ड एकाडेमी र नेपाली काङ्ग्रेसका महासमिति सदस्य हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नेछु। पदमराज जोशी जी हुनुहुन्छ। उहाँसँग मैले कुराकानी गर्नेछु। धीरेन्द्र साउदजीको टेलिफोन सम्पर्क रिस्पोन्स भइराखेको छैन। पुनः उहाँको फोन हिजो पनि एकदमै गाह्रो भएर चाहिँ उठेको थियो। मैले पुनः यस अन्तमा उहाँलाई चाहिँ प्रयास गर्नेछु। छोटो व्यापारिक विश्राम टाइम चेकमा जाउँ आदरणीय श्रोता। त्यसपछि हामी पुनः बाँकी मैले नामावली चाहिँ उच्चारण गरेका महानुभावहरूसँग मैले कुराकानी गर्नेछु। दिनेश 93.8 मेगाहर्ज र दिनेश खबरमा नागरिक सवाल सुन्दै गर्नु।
भारतबाट आउने नागरिकहरूलाई गौरीफन्टा नाकामै स्वयं उपस्थित भएर स्वयंसेवीको रूपमा स्वयंसेवकहरूलाई परिचालन गरेर आफै आर्थिक र विभिन्न किसिमको सहयोग गरेर उपकार गरिराखेका व्यक्तिहरूसँग मैले कुराकानी गरिराखेको छु र कुराकानी गर्नको लागि हामीसँग पदमराज जोशीजी चाहिँ जोडिनु भएको छ। पदमजी, यहाँलाई नागरिक सहलमा हार्दिक स्वागत छ। नमस्कार। हजुरलाई पनि नमस्कार हजुर। हजुरलाई पनि दिनेश एफएमलाई, हजुर दिनेश परिवारलाई धेरै धेरै धन्यवाद हजुर। हजुर आराम हुनुहुन्छ? अनि यो चाहिँ तपाईँले यो क्वारेन्टिनमा कैलाली बहुमुखी क्याम्पसमा सञ्चालनमा रहेको क्वारेन्टिनमा सहयोग पुर्याउनु भएको छ भन्ने कुरा चाहिँ जानकारीमा आएको छ। के कति सहयोग चाहिँ कसरी गर्नुभएको छ, आफैले गर्नुभएको छ अथवा अरू व्यक्तिहरू पनि जोडिएका छन्? कृपया भनिदिन, मैले अनुरोध गरेँ यहाँलाई। म पदमराज जोशी बेहोडा मन्दिरको एउटा सचिव पनि हो हजुरको। म र एउटा तुलसीमाया श्रेष्ठ हुनुहुन्छ। हामी दिदी र म एउटा दुईजना मिलेर हामीले केएमसमा 15 दिनको लागि 50 जनाको लागि साँझ बिहान खानेको हामीले चामल, दाल, नुन, साबुनहरू, तेलहरू जे जति चाहिन्छ 15 दिनको लागि साँझ बिहान खानाको हामीले लागि वर्धमान बढ्दै यो मिलाएका छौँ र हामीले जो नगरपालिकामा गएर उहाँलाई 15 दिनको खानेकुराहरू सुम्पेका छौँ हजुर। नगरपालिकालाई 15 दिनको दुवैजना, तपाईँ र अर्को चाहिँ के को भन्नुभयो? तुलसीमाया श्रेष्ठ भन्ने हुनुहुन्छ, दिदी हुनुहुन्छ। हाम्रो एसटीएसको मालिक हुनुहुन्छ। म उहाँ राजु श्रेष्ठको मम्मी हुनुहुन्छ। उहाँ दिदी र म लागेर हामी दुईजना मिलेर हामीले 15 दिनको लागि त्यहाँ क्वारेन्टाइनमा बसेका मान्छेहरूको लागि साँझ बिहान खानाको लागि हामीले 15 दिनको व्यवस्था मिलाएको छौँ। यसको लागि तपाईँ दुईजनाले मात्रै आर्थिक सहयोग गर्नुभएको छ, अन्यबाट चाहिँ सहयोग प्राप्त गर्नुभएको छैन? त्यस्तो छैन। अब अहिले पनि हामी पुनर्वास एरियामा चाहिँ जाँदैछौँ। उहाँ त्यहाँ दिदी र म त्यहाँ पनि हजुरको करिब 200 जना छन् भन्न हाम्रो जानकारीमा आएको। त्यहाँको मेयर साहबसँग कुरा हुँदैछ अहिले। हामी अहिले त्यहाँ 21 कट्टा चामल अनि त्यसै किसिमको 1 कट्टा दाल, त्यसै किसिमको तेलहरू, तोरीको तेलहरू लगेर जाने हामी मनुष्य यहाँ बसेका छौँ। अब मेयर साहबबाट हामीलाई जानकारी आउने बित्तिकै सायद हामी 9-10 बजेर हिँड्छौँ कि पुनर्वासमा गएर त्यहाँ पनि 2-3 ठाउँमा कहाँ रहेको छन् मेयर साहबसँग त्यहाँको कोर्डिनेसन गरेर त्यहाँ पनि हामीले 15 दिनसम्म लागि खाने व्यवस्था मिलाउने भन्ने सोचमा लागिरहेको छौँ हजुर। भनेपछि 15 कैलाली बहुमुखी क्याम्पसमा रहेको क्वारेन्टिनको लागि 15 दिनको लागि त्यहाँ तपाईँ दुवैजनाले खाद्यान्न सहयोग गर्नुभएको छ। यसै गरी पुनर्वासमा पनि सहयोग गर्नको लागि गइराख्नु भएको छ। हजुर हामीले त्यो पनि फेरि त्यस्तो यस्तो कुनै पनि असहाय मान्छेहरू छन् हामीले के गर्न सक्ने, जस्तै भन्सारमा रोकेका छन् मान्छेहरू, खाना पाएका छैनन्, मान्छेहरू आँखाबाट आँसु झरेको छन्, टिभी हेर्थे, उनीहरू रुन्थे। सायद मेरो पनि आँखाबाट आँसु झर्नको मेरो पनि झर्थ्यो। मैले मरेर जाने चोला हो, भोलि सम्पत्तिले के गर्नु छ, हुन त नदिने सक्ने मान्छेले कहाँबाट दिन सक्ने मान्छेले 1 कुइन्टल चामल होस्, 50 किलो चामल होस्, 1 पेटी पानी होस्, 1 पेटी बिस्कुट होस्, 1 पेटी चाउचाउ होस्, यस्तो अवस्थामा हामी नेपाली समुदायहरूले भन्सारमा गएर क्वारेन्टाइनमा जुन राखेका छन्, आइरहेछन् मान्छेहरू अल्पत्रमा परेका छन्, कसैलाई टिकट भए नजलाई टिकट भए, यस्तो हामीले अवस्थामा सहयोग गर्न सकेपछि मलाई लाग्छ सायद जिन्दगीमा सबभन्दा ठुलो पुण्य नै यही होला जस्तो लाग्छ। धर्म कर्म मन्दिरमा लगे पनि होला जस्तो लाग्छ। हामीले यस्तो अवस्थामा सरकार हामीले यो सहयोग गर्न पाए चाहिँ मलाई लाग्छ जिन्दगीमा सबभन्दा ठुलो एउटा पुण्य काम भनेको यही हो कि जस्तो लाग्छ हजुर मलाई त। पदमराजजी, अन्तमा मैले एउटा प्रश्न गरेँ। धनगढी उपमहानगरपालिकामा पनि यो लकडाउनको कारणले गर्दाखेरि खानेकुराहरू घरमै सिद्धिएको एकल महिलाहरू, एकदमै विपन्न परिवारहरू जसको चाहिँ राहत पाएर पनि सिद्धिसकेको स्थितिमा उहाँहरूले तपाईँलाई केही सम्पर्क गर्यो भने दिन सक्ने स्थिति तपाईँहरू चाहिँ केही छ? यस्तो अवस्थामा कोही त्यस्तो, तर के हो भने चाहिँ मैले दिएको चिजलाई दुरुपयोग चाहिँ नहोस्, सदुपयोग होस्। जुन मान्छेलाई साँझ बिहान छाक लानलाई गाह्रो परेको छ, जुन मान्छेको घरमा आगो बन्नलाई चामल छैन, जुन मान्छेको घरमा तोरीको तेल छैन, पिठो छैन, त्यस्तो मान्छेले मेरो कन्ट्याक्ट नम्बर यही हो, हजुरलाई थाहा छ, सम्पर्क गराइदिनु होला। उनीहरू धेरै पुँजीपति मान्छे त म पनि होइन, सामान्य किसिमको मान्छे हो। मैले गर्न सक्ने दाल र चामलको जो हो चाहिँ केही दिनका लागि कसैले खुवाउन सकिन्छ कि 5 दिनलाई खुवाउन सकिन्छ, एकदमै म तत्पर छु हजुर। मलाई त्यस्तो मान्छे हजुर खोजिकन मलाई कन्ट्याक्ट गराइदिनुहोस्, मेरो काँधमा पठाइदिनुहोस्, मेरो गल्लामा पठाइदिनुहोस्। उहाँलाई म एकदमै हृदयदेखि नै सकुन्जेलसम्म हामी। तपाईँको गल्ला चाहिँ कहाँ रहेको छ पदमराजजी? तपाईँको गल्ला चाहिँ कता? मेरो यो हसनपुर जाई गाउँमा पर्छ हजुर। म एउटा सानो व्यापारी हो, यो खाद्यान्नको काम गर्छु हजुरको। हजुर। यदि त्यस्तो हामीलाई कहिलेकाहीँ यसो चाहिँ म धेरै दिनपछिदेखि चामलै भए पनि कसैले सहयोग गर्छ कि भनेर निरन्तर रूपमा 2 जना व्यक्तिले मलाई फोन गरिराख्नु भएको छ। उहाँहरूलाई म तपाईँको सम्पर्कमा पठाइदिनु। उहाँलाई त्यसै गाह्रो छ, उहाँलाई अब खानलाई समस्या छ भने चाहिँ चामलको लागि म एकदम दिन तत्पर छु। हजुर मेरो नम्बर पठाइदिनु। हजुर मार्फत म हजुर मार्फत मात्र दिने हो मैले। हजुरको दिनेश एफएमको परिवारको मार्फत मलाई जानकारी गराउनुहोस् कुन मान्छेलाई दिएर उपयुक्त हुन्छ, कुन मान्छेले खान लाउन पुगेका छन्। त्यो मैले दिएको चिजहरू उहाँले खाएर जिन्दगीभर सम्झुन्, याद आओस्। अब यो पुण्य काम म गर्न तयार छु। मलाई सम्झिनु होला हजुर। म टेलिफोन नम्बर दिनु, कन्ट्याक्ट गराएर म तयार छु।
हजुर एकदम आभार व्यक्त गर्दछु यहाँको उपकारी मनको निकै प्रशंसा गर्दछु र यहाँलाई हार्दिक नमन गर्दछु। समय दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु। हुन्छ हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुर दिनेश एमएलए पनि परिवारलाई सबैलाई म धन्यवाद दिन चाहन्छु। यस्तो अवसर मलाई पनि 2 शब्द बोल्ने मौका दिनुभयो। यस्तो पुण्य काममा मलाई एउटा 2 शब्द बोल्ने मौका दिनु हजुरलाई धेरै धेरै धन्यवाद। सम्झिनु होला म गर्न तयार छु। आदरणीय श्रोता, पदम राज जोशी व्यवसायी हुनुहुन्थ्यो र बेहडा बाबा मन्दिर समितिका सचिव पनि हुनुहुन्थ्यो। उहाँसँग मैले कुराकानी गरेँ। मलाई धनगढी नगरपालिका वार्ड नम्बर 2बाट एकजना बहिनीले निरन्तर रूपमा राहत कहिले मिल्छ भनेर फोन गर्दै हुनुहुन्छ। उहाँले मलाई सम्पर्क गरिदिनु होला। र एकजना बैतडी घर भई पुष्पराज शर्माजीले मलाई निरन्तर रूपमा चाहिँ फोन गरिराख्नु भयो हुन्थ्यो। मैले अब चाहिँ दुर्भाग्यवश उहाँको नम्बर सेभ गर्न सकेको छैन। यदि तपाईँ सुनिराख्नु भएको छ भने कृपया मलाई सम्पर्क गर्ने होला। पदमराज जोशीजीको नम्बर म तपाईँलाई दिनेछु र चामल सहयोग, दाल र चामल उहाँले सहयोग गर्नुहुनेछ। तपाईँहरूले धेरै दिनदेखि महिनौँ दिनदेखि लकडाउन सुरु हुने दिनदेखि चाहिँ मलाई कल गरिराख्नु भएको छ। मैले जो गर्न सकिराखेको थिएन। तपाईँ 2 जनालाई म अनुरोध गर्न चाहन्छु र यदि त्यस्तै कोही एकदमै आपद विपदको अवस्थामा हुनुहुन्छ, खानको लागि के गरौँ कस्तो गरौँ, माटो नै खाउँ कि भन्ने स्थितिमा हुनुहुन्छ भने कृपया फोन गरिदिनु होला। 91 मेरो 98 48 62 34 18 नम्बर रहेको छ। तपाईँ एकदमै पीडित हो भनेपछि मात्रै गरिदिनु होला। 2 जनाको सम्पर्क नम्बर म खोज्नेछु, आफू पनि प्रयास गर्नेछु र तपाईँले मलाई सुनिराख्नु भएको छ भने कृपया एकचोटि मलाई मिस कल गरिदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु। यसपछि म कुराकानी गर्नको लागि गजेन्द्र साईजीसँग टेलिफोन सम्पर्क जोड्ने प्रयास गर्दैछु। रोयल कोल्याबोरेटिभ्सका अध्यक्ष हुनुहुन्छ र उहाँ लगायत गजेन्द्र साईजीको नम्बर व्यस्त रहेको कुरा छ। म कैलाली उद्योग वाणिज्य सङ्घका अध्यक्ष पुष्प कोरजीसँग टेलिफोन सम्पर्क जोड्ने प्रयास गर्दैछौँ। उद्योग वाणिज्य सङ्घ कैलालीका अध्यक्ष हुनुहुन्छ। उहाँसँग मैले कुराकानी गर्नेछु र उहाँको समूहले पनि यो सिमानाकामा गएर सहयोग गरिराखेको अवस्था छ। यसै गरी पलियामा रहेका नेपालीहरूको पनि गुनासो रहेको छ। हामीहरूलाई उद्धार कहिले हुन्छ, यता चाहिँ व्यवस्थापन निकै गाह्रो छ स्थिति भन्ने कुराहरू आएका छन्। सम्बद्ध पक्षको त्यसतर्फ पनि ध्यान जाओस् भनेर म अनुरोध गर्न चाहन्छु। हामीसँग कुराकानी गर्नको लागि कैलाली उद्योग वाणिज्य सङ्घका अध्यक्ष पुष्प कोर हामीसँग जोडिनु भएको छ। अध्यक्षजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार। धन्यवाद नारायण। हजुर, यो चाहिँ सिमानाकाबाट नेपाल भित्रिने नागरिकहरूलाई सहयोग गरिराख्नु भएको छ। यहाँहरूले त्यो सहयोग चाहिँ कसरी गरिराख्नु भएको छ कृपया त्यसको बारेमा केही प्रकाश गरिदिन हुन र तपाईँको पहलमा सहयोगी आर्थिक सहयोग गर्न जोडिनुभएका र आफै स्वयंसेवीको रूपमा सहयोग गर्न त्यहाँ चाहिँ आउनुभएका नागरिकहरूको पनि नामावली भनिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसमा के छ भनेपछि नारायणजी, जुन अब मैले अब यो भन्सारमा जुन अल्पत्र परेको जुन अब आउनु सुरु भयो, सुरुको दिनदेखि नै इन्डियाबाट हाम्रो नेपाली दाजुभाइहरू सबै लकडाउन खोलिसकेपछि अब त्यहाँबाट भन्सारबाट मलाई फोनहरू आइरहेको थियो। त्यो सशस्त्र प्रहरीको डिएस साहबले फोन गर्नुभएको थियो, यहाँ अब के गर्न सकिन्छ कि तपाईँहरूबाट होइन उद्योग वाणिज्यबाट त्यहाँबाट भनेर भनिसकेपछि त्यहाँदेखि मैले सुरुको दिनमा एकदम अस्तव्यस्त, मान्छेहरू एक बोतल पानीको लागि पनि तडपिरहेको अवस्थाहरू थियो। अनि उहाँहरूले एक बोतल पानी हामीले 6 दिन कटाएर आएको छु भनेर भन्दै थियो र मलाई विभिन्न ठाउँबाट अब जस्तै मेरो पनि मान्छेहरू चाहिँ इन्डियामा थुप्रो मान्छेहरू छन्, आफ्नै मान्छे असमको बाजुराको त्यहाँको मान्छेहरू, उहाँहरूले पनि हामीले मान्छेहरू गएको छन्। यसो व्यवस्थापन के गर्न सकिन्छ, त्यहाँको स्थानीय सरकार, त्यहाँको प्रदेश सरकारसँग समन्वय गरेर भन्सारमा आइसकेको व्यक्तिहरूलाई चेकिङ गराएर टेस्टिङ गराएर पठाउने व्यवस्था समन्वय गरेर गरिदिनु पऱ्यो भन्ने मलाई जस्तै बम्बईबाट, पुनाबाट, गुजरातबाट फोनहरू आइरहेको थियो त्यहाँ भएको साथीहरूबाट। त्यो भएपछि मलाई फोन आइसकेपछि अनि मैले तुरुन्तै तत्काल नै अब मैले आफ्नो पहिलो दिन चाहिँ एकजना हाम्रो यो उद्योग वाणिज्य भाइ हुनुहुन्थ्यो, महेन्द्र भाइ र म मिलेर लगभग हामीले 40 पेटी चाउचाउ र 50 पेटी पानी लिएर सुरुको दिनमै गयौँ त्यहाँ भन्सारमा। जुन त्यो अवस्था देख्यौँ त्यहाँ केही पनि थिएन, त्यति बेलासम्म कसैले सुरुवात पनि गरेको थिएन, केही पनि थिएन। त्यो दिनदेखि अनि प्रत्येक दिन अनि मैले जुन यहाँको व्यवसायहरू हुनुहुन्छ, हाम्रो होलसेल व्यवसायहरू, जुन एजेन्सी व्यवसायहरू हुन्छ, चाउचाउहरूको, जुसहरूको, पानीहरूको सबैसँग मैले समन्वय गरेर विभिन्न व्यवसायहरूबाट अनि उठाउँदै प्रत्येक दिन जसो मैले लिएर उहाँहरूको उसमा समन्वयमा बाँड्दै आइरहेको छु। जस्तै अब कैलपाली स्टोरबाट चाउचो फ्री आएको थियो हाम्रो, अनि जस्तै यो टिआरएस स्टेटस भन्ने छ, उहाँले पनि चाउचो उपलब्ध गराउनु भएको थियो। हाम्रो जस्तै प्रदेश उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्छ शङ्कर बोगटी, उहाँले पनि सबभन्दा बढी 50 पेटी पानी र 50 पेटी चाउचो दिनुभएको थियो। लाइन्स क्लब अफ धनगढी ग्रिन सिटीबाट 25 पेटी चाउचो उपलब्ध गराएको थियो। दुर्गा टेरेसबाट हाम्रो खेम चोखालजीबाट 21 पेटी चाउचो दिनुभएको थियो। जस्तै लाल टेरेसबाट
निर्देशन दिनुहुन्छ। एकजना भाइ उहाँले पनि जुस चाउचाउहरू जस्तै बढी मालिका स्टोरको एकजना भाइ हुनुहुन्छ, उहाँले चाहिँ चाउचाउहरू दिनुभएको थियो। यस्तो थुप्रै साथीहरू छन्। मसँग अहिले पनि स्टक लगभग 200 पेटी पानी र 100 पेटी चाउचाउ अहिले पनि स्टक छ। त्यस्तो अवस्था आयो भने फेरि पनि उहाँलाई हामी निरन्तर सहयोग गर्न तयार छौँ र अन्य व्यवसायहरूले पनि ल के कसो गर्न सकिन्छ, हामी पनि तयार छौँ। ल यो मानवीय कार्यको लागि तपाईँले जुन देखाइराख्नु भएको छ त्यसको लागि एकदम ठिक छ, यो गर्दै गर्नु होला भनेर म उहाँहरू सबैलाई जो अब यो मनकारी भावना भएका व्यक्तिहरूलाई पनि जसले सपोर्ट सहयोग गर्नुभएको छ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। अनि मैले त्यहाँ हिजो मात्रै जुन छठ पूजा समिति हुनुहुन्छ उहाँ पनि त्यहाँ पनि गएर स्टोभमा सबै उहाँहरूले जो प्याकिङ खानाहरू बनाएर पठाउँदै हुनुहुन्छ। जस्तै अब सुदूरपश्चिम फाउन्डेसनको साथीहरू हुनुहुन्छ, हाम्रै वरिष्ठ उपाध्यक्ष पुष्करजीको पहलमा सुरुदेखि नै अब विभिन्न व्यवसायहरू समन्वय गरेर उहाँले पनि लागिराख्नु भएको छ होइन। हिजो त त्यहाँ लगभग मैले बुझेको हिजो मात्रै म जान पाइनँ, पर्याप्त मात्रामा सामानहरू त्यो बनाएको सामानहरू पनि उब्रियो भन्ने कुराहरू सुनेको थिएँ, त्यस्तो कुराहरू थियो। अहिले चाहिँ खेर गइराखेको छ भन्ने कुरा पनि आएको छ। यो खेर नजाओस् भन्नेतर्फ पनि तपाईँहरूले अलिकति चाहिँ विचार पुर्याइदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। बाँकी केही कुरा भन्नु छ अध्यक्षजी? नै ठिक छ। अब यो बारे विषयमा अब हजुरले जुन कुरा राख्नु भएको छ र जो सहयोगी मनहरूलाई चाहिँ फेरि पनि म धन्यवाद दिन चाहन्छु। सबैले आफ्नो ठाउँबाट यति बेला जुन आइरहेको अस्तव्यस्त भइरहेको हाम्रो मिल्नेबाट दाजुभाइहरू छ उहाँहरूलाई सबैले आफ्नो ठाउँबाट सहयोग र उहाँलाई सम्झने ठाउँमा सुरक्षित तरिकाले पठाउने व्यवस्था हुनु पर्यो। र यो क्रमले निरन्तरता पाइराख्नेछ आगामी दिनहरूमा पनि होइन? अवश्य पनि त्यस्तो केही छ भने तपाईँहरूलाई पनि केही छ भनेपछि कोही त्यस्तो अल्पत्र परेको केही छ भने हामीले अघिल्लो चोटि पनि जस्तै अब जुन अब लास्ट आवरमा स्थानीय हामीले लगभग कैलालीले पनि आफ्नो एउटा स्थानीय तहहरू धनगढीको महानगरमा मात्र हाम्रो उद्योग वाणिज्यको पहलमा साथीहरूको पहलमा 5 लाख हामीले राहत सामग्री उपलब्ध गराएको छौँ। त्यस्तो छ कोही सम्पर्कमा छ भने हामी त्यसको लागि सहयोग गर्नको लागि तयार छौँ। हवस् अध्यक्षजी, समय दिनुभयो र यो चाहिँ एउटा अगुवाई गरिराख्नु भएको छ उपकारको समाजसेवाको, यसको लागि म हार्दिक नमन गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु तपाईँ लगायत तपाईँसँग जोडिने सम्पूर्ण हातहरूलाई। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो पुष्पा कोर उद्योग वाणिज्य सङ्घ कैलालीका अध्यक्ष हुनुहुन्थ्यो। उहाँसँग मैले कुराकानी गरेँ। यसपछि म सन्तोष मण्डल धानुकजीसँग कुराकानी गर्न गइराखेको छु। छठ पूजा समितिका अध्यक्ष हुनुहुन्छ, उहाँसँग मैले कुराकानी गर्नेछु। गजेन्द्र साईजीसँग कुराकानी गर्नेछु। त्यसपछि मरवाडी सेवा समाजका अध्यक्ष राजेन्द्र अग्रवालजीसँग मैले कुराकानी गर्नेछु र उपस्थित भन्न नसकेकोमा म क्षमा चाहन्छु, किनभने कहिलेकाहीँ मेरो पनि जिब्रो लाग्ने गर्दछ। सन्तोष मण्डल धानुकजी हामीसँग जोडिनु भएको छ, छठ पूजा सेवा समितिका अध्यक्ष हुनुहुन्छ। सन्तोषजी, नागरिक सहलमा यहाँलाई हार्दिक स्वागत छ। नमस्कार। हजुर नमस्कार सर, धन्यवाद। सन्तोषजी, यो सिमानाकमै हुनुहुन्छ होला, सम्भवतः तपाईँ व्यस्त हुन्छ हामी भन्दै हुनुहुन्थ्यो। अहिले कहाँ हुनुहुन्छ? सिमानाकमै हुनुहुन्छ? यो सर हामी जो हाम्रो खाना पकाउने ठाउँ छ स्टेपिङ स्कुलनिर होइन? हजुर अहिले त्यही त्यो तयारी गरिरहेको छौँ र वहाँ पनि हामी कोअर्डिनेसन गरिरहेको छौँ कि हाम्रो नेपाली दाजुभाइहरू कुन हिसाबले आउनुहुन्छ त्यो हिसाबमा पनि गएर कोअर्डिनेसन गरिरहेको छौँ। कति आज तयारी खाना बनाएर तपाईँहरूले त्यहाँ चाहिँ दिनुहुन्छ जो आउनुहुन्छ उहाँहरूलाई होइन? हजुर सर। यसमा चाहिँ अब तपाईँ स्वयंसेवीकै रूपमा कतिजना चाहिँ स्वयंसेवीहरू परिचालित हुनुहुन्छ र त्यसको चाहिँ आर्थिक पक्ष पाटो छ नि, त्यसलाई चाहिँ कसरी तपाईँहरूले त्यसलाई परिपूर्ति गरिराख्नु भएको छ सन्तोषजी? हजुर सर, यसमा त अब हामीहरू लगभग 25-30 जनाको टिम छौँ सर होइन। सर्वप्रथम त म के भन्न चाहन्छु, हजुरहरूलाई धेरै धेरै धन्यवाद छ आज 2 शब्द बोल्ने मौका दिनुभयो है। भारतबाट आउनुभएको हाम्रो नेपाली दाजुभाइ जति पनि आमा बुवाहरू हुनुहुन्छ, कोभिड-19 को परिस्थितिको महामारी जो झेल्दै आफ्नो देश फर्किन लाग्नु भएको छ होइन, यो परिस्थितिमा हामी उहाँहरूलाई हामीले एक ठाउँ भए नि खाना खुवाउने लक्ष्य लिएका छौँ है। र यस श्री छठ पूजा सेवा समिति एउटा माध्यम मात्र हो, म यो जानकारी हजुरलाई गराउन चाहन्छु होइन। हाम्रो सुदूरपश्चिम यस्तो ठाउँ हो, हामी एक अर्काको कष्ट पीडा सधैँ साथ र सहयोगका लागि कसरी हुन्छ सधैँ नै हामी लाग्छौँ। म सहयोगी हातहरूलाई धन्यवाद एकदमै दिन्छु हृदयदेखि होइन। यो उहाँहरूको लागि त सायद यो एउटा सानो शब्द हो, हाम्रो उहाँहरू र उहाँको परिवारलाई देवी छठी माता र पशुपतिनाथजीले सधैँ कल्याण गरून् है। अनि यो उसमा तपाईँहरूलाई सहयोग चाहिँ धेरै लामो लिस्ट छ, त्यो त भन्न सकिँदैन भन्दै हुनुहुन्थ्यो। निकै धेरै व्यक्तिहरूले तपाईँहरूलाई सहयोग गरिराख्नु भएको छ होइन? हजुर सर। हामीहरूलाई व्यक्तिहरूले सहयोग गरिराख्नु भएको छ। लगभग हामी 11 देखि 11 गते र 12 गते आज यो तेस्रो दिन हो सर, यो 13 गते होइन। लगभग हामीलाई भनौँ न यहाँका हाम्रा
जो सामाजिक दाताहरू हुनुहुन्छ, जस्तै मानव अब म हल्का मोटामोटी भनिदिन्छु तपाईँलाई है, है जस्तै कमल प्रसाद यादवजी हुनुहुन्छ, उहाँले 8,000 सहयोग गर्नुभएको छ। हरिन्द्र चौधरी हुनुहुन्छ, उहाँले 1,005। जस्तै कञ्चन इन्जिनियरिङ वर्कर्स सबजी हुनुहुन्छ, 1,500 रुपियाँ सहयोग गर्नुभएको छ। यस्तै गरी मिश्रा जनरल स्टोर बस पार्क, उहाँले पनि हामीलाई 5,000 रुपियाँ सहयोग गर्नुभएको छ है। यस्तै गरी लगभग ग्यास टेन्डर गरेर 200, 400, 500 जहाँबाट जसरी उहाँहरू जुन हिसाबले अनुदान दिइराख्नु भएको छ। अनि हिजो मात्रै हामीलाई सेती महाका नेता व्यवसाय सङ्घ धनगढीले उहाँले 200 बोतल पानी सहयोग गर्नुभएको, 2000 बोतल पानी सहयोग गर्नुभएको छ होइन। खाद्यान्न पनि तपाईँहरूले प्राप्त गरिराख्नु भएको छ? हो हजुर हजुर। र हाम्रो दैनिकी चाहिँ खर्च सर चामलमा लगभग केही नभयो भने 200 केजी 5200 रुपियाँ। यसै गरी तेल छ, ग्यास छ, कचौरा छ, चम्चा छ, आलु प्याज मसलाहरू, जिरा दाना लसुन गरेर अनि हामीलाई कारिगरको खर्च अनि पानीका बोतल गरेर लगभग केही नभने 57-58 हजारको दैनिकी खर्च छ। र त्यो खर्च त यो संस्थागत रूपमा व्यक्तिगत रूपमा मन्दकारीहरूले तपाईँहरूलाई दिइराख्नु भएको छ, त्यसैबाट त्यो चाहिँ सम्भव भएको छ? हजुर हजुर सर। र यसमा जोडिनु भने सम्पूर्ण अब त्यो तपाईँले धेरै लामो लिस्ट छ, नाम भन्न गाह्रो हुन्छ भन्ने कुरा भन्दै हुनुहुन्थ्यो। जो जोडिनु भएको छ उहाँहरूलाई सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको यो कार्य चाहिँ परोपकारी कार्य निरन्तर जारी रहन्छ जबसम्म सिमानाकाबाट चाहिँ आइराख्नुहुन्छ ठुलो सङ्ख्यामा नेपालीहरू। एकदम सर एकदम। हवस्, यहाँहरूले चाहिँ यो एउटा चाहिँ यो महामारीका बिचमा पनि एउटा सेवा गर्ने भाव देखाउनु भएको छ, अग्रसरता तत्परता देखाउनु भएको छ। र तपाईँहरूलाई सहयोग गर्नको लागि 100 रुपियाँ 50 रुपियाँदेखि लिएर चाहिँ माथिसम्म जुन सहयोग गरिराख्नु भएको छ सम्पूर्णमा हार्दिक नमन गर्न चाहन्छु, यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हजुर सर एकदम धन्यवाद। र उहाँ सम्पूर्ण हाम्रा जति पनि सुदूरपश्चिमवासी देशवासीहरू हुन्छ उहाँहरूलाई पनि म 2 हात जोडी हजुरहरू सामु निवेदन गर्न चाहन्छु कि हजुरहरू बिना हाम्रो यो जो कार्य छ एकदमै अपुरो छ। त्यही भएर हजुरहरूले सायद यो समितिलाई अझ केही सक्नुहुन्छ भने अझ सहयोग गर्नुहोस् र हामी निरन्तर यो प्रयासमा लाग्नेछौँ। हवस् धन्यवाद। सन्तोष मण्डल धानुकजी हुनुहुन्थ्यो, छठ पूजा समितिका अध्यक्ष हुनुहुन्थ्यो, उहाँसँग मैले कुराकानी गरेँ। यसपछि म राजेन्द्र अग्रवालजीसँग कुराकानी गर्न गइराखेको छु, मारवाडी सेवा समाजका अध्यक्ष हुनुहुन्छ, उहाँसँग मैले कुराकानी गर्नेछु, टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्दैछु। र यसैबीच कञ्चनपुर जिल्लाबाट पनि हिजो उद्धार गरिएको छ, नागरिकहरूलाई चाहिँ आफ्नो स्थानीय तहमा लगिने कार्य भइराखेको छ, तर स्थानीय तहहरूमा व्यवस्था गरिएका क्वारेन्टिनको व्यवस्थामा गुनासो गरिएको अवस्था छ। हामीसँग कुराकानी गर्नको लागि मारवाडी सेवा समाजका अध्यक्ष राजेन्द्र अग्रवालजी जोडिनु भएको छ। अग्रवालजी, यहाँलाई नागरिक सलमा हार्दिक स्वागत छ, नमस्कार। हजुर सुनिराख्नु भएको छ यहाँले मलाई? हजुर आराम हुनुहुन्छ? नमस्कार, यहाँलाई स्वागत छ नागरिक सलमा। यो चाहिँ मारवाडी सेवा समाजले लकडाउनदेखि नै विविध सहयोगहरू गरिराखेको छ। कृपया तपाईँले चाहिँ के कस्तो सहयोग अहिले पनि सीमा नाकामा चाहिँ आउने नागरिकहरूलाई लक्षित गरेर लकडाउनको अवधिमा यो नगरपालिका स्थानीय तह लगायतलाई दिने सहयोगका कुराहरूमा यहाँहरूले के कस्तो सहयोग गर्नुभएको छ कृपया भन्न मिल्छ भने भन्न अनुरोध गर्दछु म यहाँलाई। हजुर हामीले अहिलेसम्म मारवाडी सेवा समितिबाट हजुर परिआएको स्थितिमा इमिडिएटली गर्ने सहयोगहरूमा गर्दै आएका छौँ। जस्तै अब पहिलो फर्स्ट फेजमा चाहिँ अब बोर्डरमा आएका मान्छेहरू थिए, तिनीहरूलाई अब पहिलो चरणमै जुन हाम्रो भारतीय सीमा गोरीफन्टामा आएकाहरूलाई हामीले 4000 जति मास्क र नगरपालिका मार्फत हाम्रा मेयर साहब मार्फत त्यो औषधि छर्ने जुन मसिन हुन्छ नि, स्प्रे मसिन अत्याधुनिक, त्यो 5 स्थान उपलब्ध गराएका थियौँ। त्यसपछि हाम्रो अब सांसदज्यूबाट खबर आयो, आलीतालमा गोदाम भन्ने ठाउँ थियो, त्यहाँ समस्या साह्रै आएको छ, त्यहाँ अब भोकमरीको हालत आएको छ भन्दाखेरि हामीले 135 घरलाई 25 केजी चामल, 2 केजी दाल, 1 लिटर तेल र 1 केजी नुनका दरले आलीतालै पुर्याएर वितरण गरेर आयो त्यहाँको गाउँपालिका मार्फत, परशुराम नगर आलीताल गाउँपालिका मार्फत। हजुर हजुर हजुर। त्यसपछि त्यहाँबाट आउन बित्तिकै यहाँ वडा नम्बर 1 मा 5-10 जना घर दूरीवालाहरू समस्या पर्यो, हामीले नगरपालिकाबाट सहयोग पाएनौँ यहाँ भनेर गुनासो गर्न थालेपछि त्यो 10 घर धुरीलाई पनि त्यही अनुसार हामीले सेवा प्रदान गरेका थियौँ होइन। अनि त्यसपछि बोर्डरमा फेरि एक दिन समस्या आइपुग्यो हाम्रोमा, बिहानै आएकाहरूलाई पानी र खानाको समस्या भयो, तिनीहरू भोकै टाढाबाट आएका थिए र त्यहाँ बोर्डरबाट फोन
आयो प्रहरी र प्रशासनबाट अनि इमिडिएटली 550 जना जति थिए तिनीहरूको लागि हामीले बिस्कुट र खानेपानीको बोतलहरू लिएर उपलब्ध गरायौँ। त्यसपछि अस्ति भर्खर अब यो लकडाउनकै पिरियडमा बोर्डरमा आएर बिचल्ली भयो। यहाँको प्रदेश सरकारले व्यवस्था मिलाउन नसकेपछि प्रशासनबाट र प्रहरीबाट फोन आएपछि हामीले ती बिचल्ली परेकाहरूलाई पहिला राति क्याम्पसमा 11 बजे राति नै तिनीहरूलाई खानपिन भोकभोकै रहेर 10-11 बजे हाम्रो वडा अध्यक्ष 8 नम्बरको आउनुभएको थियो र त्यहाँ बिस्कुट र पानीसानीको व्यवस्था मिलाएर पठायौँ। अनि तिनीहरूलाई भोलिपल्ट उद्धार गर्नुपर्ने देखिएको हुनाले तिनीहरूलाई चाहिँ अब पोखरा अनि झापा स्याङ्जा सल्यान प्युठान कहाँ थिए तिनीहरूलाई र झापासम्मको व्यवस्था मिलाएर 2टा व्यवस्था बसको मिलायौँ हामीले प्रशासनको सहयोगमा। अनि तिनीहरूलाई पोखरातिर जाने बसवालालाई पोखरातिर पठायौँ अनि झापासम्मको व्यवस्थाहरूको मिलाएर पठायौँ है। अनि तिनीहरूलाई यहाँ खानापिनाको व्यवस्था पानी खुवाएर साथमा तिनीहरूले बाटोमा पाउँदैनन् भनेर प्रति व्यक्तिलाई 1 प्याकेट चाउचाउ 1 प्याकेट बिस्कुट र 1 लिटर पानीको दरले व्यवस्था मिलायौँ यहाँ। त्यसपछि झापा जानेहरूलाई निकै टाढाको बाटो तय गर्नुपर्ने थियो अनि हाम्रै च्यानलबाट मारवाडी युवा साथीहरूको युवा मञ्च भन्ने छ तिनीहरू मार्फत हेटौडा अनि तपाईँको लाहानतिर 2 ठाउँमा बिहान नास्ताको व्यवस्था मिलाएर तातो र दोस्रो टाइममा चाहिँ खानाको व्यवस्था मिलाएर त्यो अति व्यवस्थित तरिकाले तिनीहरूलाई घरसम्म पुर्याउने व्यवस्था मिलायौँ। अनि त्यसपछि तपाईँको हाम्रो क्याम्पसको मैले बताइहालेँ अनि विभिन्न वडामा परिआएको बेलामा हामीले समस्याहरूमा तुरन्तै जे गर्न सकिन्छ गरिरहेको छौँ। वडा अध्यक्षजीहरू मार्फत समाजका अन्य व्यक्तिहरू मार्फत कुनै घर परिवारलाई खानाको त्यस्तो समस्या आएको अवस्थामा पनि यहाँहरूले तुरन्त चाहिँ सहयोग गरिराख्नु भएको छ। त्यसपछि अब हस्पिटलमा अप्ठ्यारो भएको बेलामा एउटा सेनिटरी टेनल भन्ने जुन हुन्छ नि औषधि छरेर त्यसलाई हाम्रो रोगमुक्त गर्ने एउटा पेनल टाइपको बनेको हुन्छ त्यो हाम्रो केन्द्रबाट आएर हामीले प्रादेशिक हस्पिटलमा चाहिँ त्यसलाई व्यवस्थापन गरेका छौँ। त्यसरी नै अहिले अब सुरक्षा निकाय लगायतलाई इम्युनिटी चाहिँ कमजोर हुन नपाओस् मनोबल टुट्न नपाओस् भन्ने इच्छाले होमियोपेथिक एउटा कोभिड-19 को लागि चाहिँ होमियोपेथिक औषधि छ त्यो आएको हामीलाई केन्द्र मार्फत त्यो अहिले अब सुरक्षा निकाय मार्फत हामी जनतामा जति जे जसो सकिन्छ करिब 2-3 हजार सुरक्षा निकायलाई र त्यसपछि बचेको हामीले आफ्नो वडा अध्यक्षसँग सहयोग लिएर अनि इम्युनिटी बढाउनको लागि हामीले त्यो तुरन्तै औषधि वितरण गर्नमा लागिरहेका छौँ। र यो राजेन्द्रजी यो यति धेरै काम गर्दाखेरि त तपाईँहरूको ठुलो चाहिँ अमाउन्ट चाहिँ खर्च भएको छ होला। मारवाडी सेवा समिति अथवा समाजमा आबद्ध भएका तपाईँहरू व्यवसायी साथीहरूबाटै त्यो चाहिँ तपाईँहरूले रकम सङ्कलन गर्नुभएको छ होला पक्कै पनि? अहिले हामीले चन्दा उठाएको छैन, आफ्नै समाजमा आफ्नै साथीहरूबाट सङ्कलन गरेर यो सहयोग पुर्याएको छ। यसका उपयुक्त पनि हिजो अस्तिदेखि लागेको छ हाम्रो एउटा राउन्ड टेबल भन्ने मारवाडी युवाहरूको एउटा संस्था छ त्यस मार्फत बोर्डरमा खानापिनाको व्यवस्था मिलाइरहेका छौँ। त्यसमा दैनिक 1 लाख रुपियाँ कान्छन खर्च आइरहेको छ। अरू कार्यक्रमहरूमा पनि अब यो कस्तो भने सैकडौँ हजारौँ वर्षमा आउने एकचोटिको यो सङ्कट हो। अब यो बाढी पहिरो भन्दा पनि ठुलो सङ्कट हो राज्यलाई। अब सबैले हातोमालो नगरेर सम्भव हुन्न। त्यसले गर्दाखेरि हामीले प्रहरी प्रशासन र स्थानीय जनप्रतिनिधिहरूको सहयोगमा जे जस्तो सकिन्छ उदार हृदयले गर्ने भनेर साथीहरूलाई भनेर गरिरहँदैछौँ। यो राहत कोषमा पनि तपाईँहरूले सहयोग गर्नुभएको छ, नगरपालिका प्रदेश सरकार लगायतको चाहिँ कोषहरूमा पनि दिनुभएको छ? दिएको छौँ हामीले। गोदावरी नगरपालिकाले मागेको थियो सहयोग हाम्रा व्यक्तिगत सुदूरपुरको तर्फबाट गरौँ। धनगढी नगरपालिकाले मागेको बेला जे जस्तो सहयोग मागेको छ आफ्नो दक्ष अनुसार जे जस्तो गर्न सकेको छ हामी हातोमारले गरेर गरिरहेका छौँ। हजुर हवस् राजेन्द्र सर, तपाईँहरू लगायत तपाईँको संस्था सम्पूर्णमा म यो उपकारी कामको लागि हार्दिक नमन गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु समय उपलब्ध गराउनु भएकोमा। म तपाईँको च्यानलमा मिडियालाई र तपाईँको व्यक्तिगत स्वास्थ्यको शुभकामना गर्दछु। धन्यवाद। धन्यवाद। मनकारी मनहरू भएका व्यवसायहरू रहेका छन् हाम्रो क्षेत्र।
यो चाहिँ फराकिलो मन हुन्छ त्यति सहज हुन्छ, किनभने राज्य एक्लैले गर्न नसक्ने अवस्थामा नागरिकहरू जुर्माउनु पर्ने हुन्छ र नागरिकले अथवा व्यवसायहरूले कर यो चाहिँ मुनाफा मात्रै खाँदैन, उसले चाहिँ परिआएको बेला राज्यलाई पनि सहयोग गर्छ, समाजलाई पनि, परिवारलाई, समुदायलाई, सबैलाई सहयोग गर्छ भन्ने कुराको नमुना हामी चाहिँ यहाँनिर चाहिँ तपाईँहरूले मैले चाहिँ भनिराख्नु पर्ने अवस्था छैन, किनभने व्यवसायहरू नै यो कुराहरूमा जोडिनु भएको छ, अग्र मोर्चामा चाहिँ देखिराख्नु भएको छ सहयोग गर्नको लागि, चाहे त्यो स्थानीय तहलाई होस् अथवा अन्य निकाय, सरकारी निकाय, संयन्त्रलाई अथवा सर्वसाधारण नागरिकलाई सहयोग गर्ने कुरामा हरदम एक पाइला अगाडि यस्ता उपकारी मनहरू हुन्छन् र ती मनहरू यो चाहिँ व्यवसायका विभिन्न क्षेत्रमा चाहिँ अगाडि बढिराखेका हुन्छन्। र यस्ता चाहिँ उपकारी मनहरूसँग हामीले संवाद गरिराखेका छौँ र यसपछि म गजेन्द्र साईजी रोयल कोल्याबोरेटिभ्सका अध्यक्ष हुनुहुन्छ, उहाँसँग मैले कुराकानी गर्न गइराखेको छु। टेलिफोन सम्पर्कमा उहाँलाई जोड्न प्रयास गरिराखेको छु। सुदूरपश्चिम फाउन्डेसनका महासचिव धीरेन्द्र साउजीसँग मैले कुराकानी गर्नेछु। दीर्घराज उपाध्याय पत्रकार हुनुहुन्छ र कैलाली पत्रकार सङ्घका चाहिँ अध्यक्ष, पूर्व अध्यक्ष पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछु। हेमराज ओझा एमरल्ड एकाडेमी विशालनगरका सञ्चालक हुनुहुन्छ र नेपाली काङ्ग्रेसका महासमिति सदस्य हुनुहुन्छ, कञ्चनपुर जिल्लाबाट कृष्णपुर नगरपालिकाका स्थानीय हुनुहुन्छ, उहाँसँग पनि मैले कुराकानी गर्नेछु। र त्यसपछि बाँकी चाहिँ व्यक्तित्वहरूसँग तपाईँहरूले कुराकानी गरेको चाहिँ सुनिसक्नु भएको छ। गजेन्द्र साईजी सँग म टेलिफोन सम्पर्क गर्दैछु तर उहाँले रेस्पोन्स गरिराख्नु भएको छैन। म एकैछिन पछि उहाँसँग कुराकानी गर्नको लागि फर्किनेछु। छोटो टाइम चेकको समय भएको छ। टाइम चेक हुनुभन्दा अगाडि सीमा पारी पलियामा ठुलो सङ्ख्यामा नेपालीहरू उद्धारको प्रतीक्षामा रहेका कुरा हामीले चाहिँ सामाजिक सञ्जालहरूबाट, पत्र पत्रिका, न्युजबाट चाहिँ खबर पाएका छौँ र ती नेपाली नागरिकहरूको पनि यथासम्भव उद्धार गर्ने प्रयास स्थानीय प्रशासनले गरोस् भनेर म अनुरोध गर्न चाहन्छु, किनभने हामीलाई निकै अप्ठ्यारो भएको स्थिति छ। यो क्वारेन्टिन पनि मापदण्ड अनुरूपको छैन भनेर गुनासो गरिराखेको स्थिति चाहिँ छ त्यहाँको नागरिकहरूको। उहाँहरूले सहयोग गर्नुभएको थियो र छ र गरिरहनु हुनेछ भनेर मैले कुराकानी गरिराखेको छु। हामीसँग कुराकानी गर्नको लागि एमरल्ड एकाडेमीका सञ्चालक हुनुहुन्छ, नेपाली काङ्ग्रेस कञ्चनपुर कृष्णपुर नगरपालिका का स्थानीय हुनुहुन्छ र महासमिति सदस्य, गत निर्वाचनमा मेयरको उम्मेदवार पनि हुनुहुन्थ्यो, हेमराज ओझा सर हामीसँग जोडिनु भएको छ। हेमराज सर, यहाँलाई नागरिक सलमा हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद नारायण सर। यो तपाईँको लोकप्रिय यो रेडियो सुनिरहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि हार्दिक नमस्कार गर्दछु। हजुर सर, यहाँले चाहिँ अब यो सीमानाकाबाट आउने नागरिकहरूलाई सहयोग गरिराख्नु भएको छ। यो सँगसँगै विपद व्यवस्थापन कोषमा कृष्णपुर नगरपालिकाको कोषमा 51,000 सहयोग गरेको भन्ने तथ्य पनि खुलेको छ। अहिले चाहिँ कसरी तपाईँले चाहिँ सहयोग गरिराख्नु भएको छ सीमानाकाबाट प्रवेश गर्ने नागरिकहरूलाई? यसको निरन्तरता र यसमा तपाईँले कसरी सहयोग गरिराख्नु भएको छ कृपया भनिदिन म अनुरोध गर्दछु यहाँलाई। नारायण सर, यो दुःख र विपदको घडी सधैँ आउँदैन। यो कैयौँ वर्षपछि अथवा शताब्दीपछि यस्तो चाहिँ संसारैलाई प्रभाव गर्ने गरी महामारी आउँछ र यो मैले पनि सामान्य यसमा धेरै त गर्न सकेको अवस्था होइन, तर यो लकडाउन भएको अवस्थादेखि सामान्य ढङ्गले अब यो जनचेतना फैलाउने ढङ्गले केही चाहिँ यसलाई चाहिँ यसमा यो कार्यमा म पनि संलग्न भएको अवस्था छ। नारायण सरले सीमाको कुरा गर्नुभयो। सीमाको स्थिति एकदम भयावह अवस्था छ। अब यो म चाहिँ व्यक्तिगत रूपमा म सीमामा जान्छु, त्यहाँ हरेक ठाउँका त्यहाँ यो कञ्चनपुरदेखि झापाका चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू भेटिनुहुन्छ र उहाँलाई कसरी सहजीकरण हुन्छ भन्ने कुरा म गर्छु। र मूलत कृष्णपुर यो नगरपालिकाका साथीहरू जो हुनुहुन्छ उहाँहरूलाई र अन्य पनि जो त्यो साथीहरू जो पनि भेट्नुहुन्छ उहाँहरूलाई मैले नाकामा आएपछि खानाको, पिउने पानीको र यो चाहिँ सामान्य यो चाउचाउ बिस्कुटहरूको बच्चाहरू छन् तिनीहरूलाई यो व्यवस्था मैले आजका दिनसम्म सुरुवाती दिनदेखि नै मिलाइराखेको अवस्था छ नारायणजी। र यसको निरन्तरता चाहिँ कहिलेसम्म यहाँले चाहिँ गरिराख्नुहुन्छ सर? यो अब आउँदासम्म गर्नुहुन्छ कि हिजोसम्म मात्रै गर्नुभएको? होइन नारायण सर, मैले आजका दिनसम्म त निरन्तरता गरेको छु, आज पनि गर्नेछु। अब यो कहिलेसम्म यो नेपाली दाजुभाइ दिदीहरूले नाकाबाट चाहिँ आउने हुन्। अब यो म सकेसम्म यसलाई निरन्तरता मेरो समय र परिस्थितिले भ्याएसम्म
मैले निरन्तरता दिने कोसिस गर्नेछु। र व्यक्तिगत हिसाबमै तपाईँले यो चाहिँ गरिराख्नु भएको छ, व्यक्तिगत खर्चबाट यो चाहिँ उद्धारको सारो सहयोगको कुरा चाहिँ गरिराख्नु भएको छ। अन्य संस्थागत हिसाबले व्यक्तिगत सहयोग तपाईँले चाहिँ अरूबाट लिइराख्नु भएको छैन होइन? नारायण सर एकदमै नितान्त मेरो चाहिँ व्यक्तिगत रूपमा मैले खर्च गरिराखेको अवस्था छ र मैले यो मेरो कृष्णपुरमा भएको खेतबाट उब्जाउ गरेको गहुँ बेचेर र मैले चाहिँ मेरो चाहिँ ओभरड्राफ्ट लोनको पैसाबाट एकदम नितान्त व्यक्तिगत रूपमा मैले गरेको अवस्था नारायण सर। कोही कसैबाट चाहिँ यो चन्दा लिएर अथवा दानदार टुपी लिएर मैले यो यसरी पाइरहेको अवस्था होइन नारायण सर। यो म यहाँलाई विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु। हौ सर, यो चाहिँ उपकारको एउटा पुण्यको काम, एउटा यो चाहिँ समाज सेवाको काममा अग्रसरता देखाइराख्नु भएको छ। यो अग्रसरताका लागि म हार्दिक नमन गर्न चाहन्छु र समय दिनुभयो यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। नारायण सर, अलिकति म थोरै कुरा यसमा हजुर मार्फत यो म अनुरोध गरौँ सम्पूर्ण नेपाली दाजुभाइ, सीमामा एकदम भयावह अवस्था छ, सरकारको उपस्थिति एकदम कम छ, ऱ्यापिड टेस्ट पनि हुन सकेको अवस्था छैन। कोही इन्डियाबाट चाहिँ सत्य रूपमा व्यक्तिगत रूपमा आफ्नो पर्सनल गाडीमा आएका कोरोना नलागेकै अवस्था छ भने कोही दाजुभाइ दिदीबहिनीहरू त्यो भिडमा कोरोना सङ्क्रमित छन् भने सङ्क्रमित हुने ज्यादा सम्भावना छ। र तपाईँहरूले तपाईँको यो रेडियो मार्फत तपाईँहरूले चाहिँ एउटा कुरा यो नाकामा आउने जति नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ कम्तीमा यो ऱ्यापिड चेक जाँचसम्म गरेर सम्बन्धित स्थानीय तहको क्वारेन्टाइनमा पठाइदिनु पर्ने व्यवस्थाको लागि जोरदार रूपले आवाज उठाइदिनु होस् तपाईँ मिडिया कर्मीहरू भन्ने तपाईँको यो रेडियो मार्फत सबै चाहिँ यो सञ्चारकर्मी साथीहरूलाई मेरो विनम्र अनुरोध छ। हवस्, यो चाहिँ यो कुरा हामीले भनिराखेका छौँ र सर्वसाधारण नागरिक सबै प्रबुद्ध वर्ग तपाईँहरूले पनि यो विषयमा निरन्तर आवाज उठाइराख्नु भएको छ। तर सरकार पटक पटक यो कुरामा चाहिँ चुकेको चाहिँ हो, यो भन्न हामीलाई कुनै पनि गाह्रो छैन। सरकारले यो कोरोना सङ्क्रमण अथवा लकडाउनको सुरुवातीदेखि नै जे गर्नुपर्ने हो त्यो ठिक समय गर्न सकिराखेको छैन। यसतर्फ पनि ध्यान आकर्षण होस्, प्रदेश सरकार सुस्त गतिमा चलिराखेको छ भन्ने आवाजहरू उठिराखेका छन्। सर, यहाँको अमूल्य सुझाव र यहाँको सहयोगको प्रशंसा गर्दै बिदा माग्छु, धन्यवाद दिन चाहन्छु समय दिनुभएकोमा। धन्यवाद, नमस्कार नारायण सर। हवस् सर, हवस्। एमरल्ड एकाडेमीका सञ्चालक, नेपाली काङ्ग्रेसका महासमिति सदस्य र कृष्णपुर नगरपालिकाका मेयरका उम्मेदवार हुनुहुन्थ्यो हेमराज ओझा सरसँग मैले कुराकानी गरेँ। यसपछि कुराकानी गर्नको लागि म गजेन्द्र शाहीजीलाई म टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्दैछु, पुनः उहाँसँग म जोडिने प्रयास गर्दैछु र सुदूरपश्चिम फाउन्डेसनका महासचिव धीरेन्द्र साउजीसँग पनि मैले टेलिफोन सम्पर्कमा कुराकानी स्थापित गर्ने प्रयास गर्दैछु। धीरराज उपाध्याय पत्रकार हुनुहुन्छ, उहाँसँग पनि मैले कुराकानी गर्ने प्रयास गर्नेछु। 8:38 भएको छ। गजेन्द्र शाही जीलाई पुनः तेस्रो पटक सम्भवतः म उहाँसँग टेलिफोन सम्पर्कमा जोडिनको लागि प्रयास गरिराखेको छु। आदरणीय दर्शक एवं श्रोताहरू, तपाईँहरू हामीलाई सुनिराख्नु भएको छ 93.8 मेगाहर्जमा। त्यसै गरी दिनेश खबरको फेसबुक लाइभमा पनि यहाँहरूले हामीलाई लाइभ हेरिराख्नु भएको छ र सुनिराख्नु पनि भएको छ। गजेन्द्र शाही रोयल कोल्याबोरेटिभ्सका अध्यक्ष हुनुहुन्छ, उहाँको फोन चाहिँ पुनः रिसिभ हुन सकिराखेको छैन। यसको लागि म उहाँसँग पुनः अझ प्रयास गर्नेछु र पत्रकार दीर्घ उपाध्यायसँग पनि मैले कुराकानी गर्नेछु। त्योभन्दा अगाडि माफ गर्नुहोला, धीरेन्द्र साउजीसँग मैले कुराकानी गर्ने प्रयास गर्दैछु, उहाँलाई टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्दैछु। यो सँगसँगै अन्य छुट्नुभएका महानुभाव पनि हुनुहुन्छ होला जसलाई हामीले समेट्न सकेनौँ। तपाईँहरू जसले जसरी चाहिँ सहयोग गरिराख्नु भएको छ यो अप्ठ्यारो स्थितिमा राज्यले सबैतिर ध्यान दिन नसक्दाखेरि पनि नागरिकहरू जुर्मुराएर सहयोग चाहिँ कसरी गर्न जुड्दा रहेछन् भन्ने एउटा चाहिँ अवस्था यहाँनिर देखिएको छ। हामीसँग कुराकानी गर्नको लागि हजुर यहाँलाई हार्दिक स्वागत छ नागरिक सलमा। हामीसँग कुराकानी गर्नको लागि आदरणीय श्रोताहरूलाई म जानकारी गराइहालौँ, सुदूरपश्चिम फाउन्डेसनका महासचिव धीरेन्द्र साउद हामीसँग जोडिनु भएको छ। धीरेन्द्र सर, यहाँलाई नागरिक सलमा हार्दिक स्वागत छ, नमस्कार। हजुर नमस्कार। यो चाहिँ तपाईँहरूले यो सीमा नाकाबाट नेपाल प्रवेश गर्ने नागरिकहरूलाई सहयोग गरिराख्नु भएको छ, कसरी गरिराख्नु भएको छ धीरेन्द्रजी? यो चाहिँ हामीले चाहिँ सुदूरपश्चिम फाउन्डेसनले चाहिँ सुदूरपश्चिम सरकारको सहयोगमा अहिले चाहिँ हामी यो भारतको नाकामा भारतबाट आइराख्नु भएको यी दाजुभाइहरूलाई चाहिँ खानाको व्यवस्थापनको लागि
हामीलाई व्यवस्थापनको जिम्मा दिएको छ सुदूरपश्चिम सरकारले। र त्यसको लागि चाहिँ हामीले चाहिँ यो कबडलमा चाहिँ खानाको यो भण्डार मिस लागेको छ। सम्पूर्ण खानाहरू तयारी अवस्थामा त्यहाँ तयारी अवस्था गरेर त्यहाँबाट प्याकिङ गरेर नाकामा गएर नाकामा चाहिँ हामीले वितरण गर्ने काम गरिरहेको छौँ। यो गरिराख्दाखेरि सुदूरपश्चिमको आर्थिक सहयोगमा तपाईँहरू सुदूरपश्चिम फाउन्डेसनका साथीहरू स्वयंसेवीको रूपमा खटिनु भएको छ। हजुर हजुर हजुर। यसमा सरकारले तपाईँहरूलाई बजेट तोकेरै भनेको छ कि जति खर्च आउँछ त्यसलाई भुक्तानी गर्ने भनेर चाहिँ त्यो सम्झौता भएको छ के छ? होइन त्यो त अहिले चाहिँ हामीलाई सबै उहाँको कर्मचारीहरू पनि हुनुहुन्छ होइन, सामानहरू सबै उपलब्ध गराइराख्नु भएको छ। अनि त्यो टेन्ट हाउस चाहिँ बनाएर अनि त्यसरी व्यवस्थापन गरिरहेको छ अहिले। भनेपछि यो निरन्तरता जहिलेसम्म नागरिकहरू आउँछन् तहिलेसम्म चाहिँ हुन्छ। यसमा यो सँगसँगै यो सुदूरपश्चिम फाउन्डेसनलाई संस्थागत रूपमा अन्य सङ्घ संस्थाहरूले पनि तपाईँहरूलाई सहयोग गरेको अवस्था हो? सबैले गरिराख्नु भएको छ, फोनहरू पनि आइरहेछ होइन। अहिले चाहिँ आर्थिक रूपले सहयोग गर्ने त्यस्ता संस्थाहरू सङ्घ संस्थाहरूको नाम चाहिँ भन्न सकिने स्थिति छ? नै अहिले हामीले त्यसरी आर्थिक रूपबाट हामीले कसैसँग पनि त्यस्तो सहयोगहरू लिएका छैनौँ होइन। अहिले चाहिँ हामी नितान्त सुदूरपश्चिम सरकारकै मार्फतमा बसेर उहाँहरूले दिएको निर्देशन अनुसार होइन जसरी खाना व्यवस्थापन हाम्रो 150-60 जना युवाहरू होइन निरन्तर लागिरहेछन् फाउन्डेसनका। हर दिन तपाईँहरूले कति जति नागरिकहरू व्यक्तिहरूलाई खाना खुवाउन सक्ने हामीले टार्गेट प्रत्येक दिन 5000सम्मको टार्गेट लिएका छौँ होइन। त्यो अनुसार चाहिँ हामी यहाँ बनाउँदै लग्दै खुवाउँदै बनाउँदै लग्दै खुवाउँदै होइन। अब किनभने अब एकुरेट डाटा हामीसँग हुँदैन कति मान्छे आउँदैछन् भनेर, किनभने पारीबाट मान्छेहरू त्यही हिसाबले आइरहेछन् होइन। त्यो सबैले देखिरहेको कुरा हजारौँ सङ्ख्यामा मान्छेहरू आइरहेछन् होइन। त्यो अनुसारले नै हामी अब त्यहाँ सिडिओसँग पनि अनि त्यसको कोतालोहरूसँग पनि समन्वय गरेर कति गाडी आउँदैछन् कति मान्छेहरू आउँदैछन् त्यो अनुसारले नै हामी यतातिर खाना बनाउने ठाउँमा चाहिँ खबर गरेर उहाँहरूले त्यही अनुसारले नै बनाउँदै। धीरेनजी, यहाँनिर मैले एउटा प्रश्न सोध्न उपयुक्त ठाने, जस्तो कि तपाईँहरूले सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक सहयोगमा गरिराख्नु भएको छ। यो सँगसँगै छठ पूजा समिति छ, रोयल कोल्याबोरेटिभ छ, हाम्रो चाहिँ उद्योग वाणिज्य सङ्घका अध्यक्ष पुष्प कुँवरजी, पुष्कर ओझाजी लगायतको चाहिँ त्यहाँ अन्य व्यक्तिहरू पनि हुनुहुन्छ। उहाँहरूले पनि खाना नास्ता लगायतको फलफुल यो चाहिँ पानी नास्ताको कुराहरू चाहिँ दिइराख्नु भएको छ। तर तपाईँहरूका आपसमै यो समन्वय नहुँदाखेरि त्यो हिजो नै पत्र पत्रिका फेसबुकमा आएको थियो खाद्यान्न चाहिँ त्यहाँ चाहिँ खेर फालेको यत्रतत्र चाहिँ त्यो फालेको स्थिति थियो। त्यो नहोस् भन्नुको लागि तपाईँहरूले आपसमा यसो सहकार्य गर्न चाहिँ आवश्यक ठान्नु भएको छैन कि जस्तो आयो, यो प्रश्न उब्जेको छ है। तपाईँहरूले सहयोग त गरिराख्नु भएको छ, सँगसँगै खेर पनि गइराखेको छ भन्ने तर्फलाई यसलाई चाहिँ नहुन दिनको लागि प्रयास गरिराख्नु भएको छ, आपसमा समन्वय गरिराख्नु भएको छ कि के छ? होइन समन्वय नगरेको होइन होइन। उहाँहरूको पनि आफ्नो प्रारम्भिक उहाँहरूको पनि तयारी थियो। हामीले उहाँहरूसँग पनि किनभने छठ पूजा समितिले पनि लगाउनु भएको उहाँहरूकै उहाँमा पिङ्की टेन्ट हाउस त्यहाँ मान्छे पनि संलग्न हुनुहुन्छ होइन। उहाँसँग हामीले कुरा गर्दा उहाँको 2 दिनको अलरेडी कार्यक्रम बनिसकेको रहेछ। हामीले उहाँहरूले चाहिँ हामी पनि यति बनाउँदैछौँ भनेर उहाँहरूसँगै समन्वय गरेर हामीले त्यो अनुसारले नै हामीले खाना बनाएको। हामीले ठिक छ तपाईँले त्यति बनाउँदै हुनुहुन्छ भने चाहिँ हामी त्यो अनुसारले नै हामी पनि त्यो अनुसारले बनाउँछु भनेर बनाएर लगेर गएको होइन। अब केही हिजो अस्तिसम्म कोअर्डिनेसन नभएको पनि हुनसक्छ होइन। जब हामी आइसकेपछि हिजो उद्योगसँग अध्यक्षज्यूसँग पनि समन्वय भएको छ होइन। हामीहरू पनि यस्तो यस्तो गरेर प्रदेश सरकारले सहयोग गरिराख्नु भएको छ, सबको समाप्त सकिन्छ भनेपछि एउटा एकदोर प्रणालीबाट जाँदा चाहिँ उपयुक्त हुन्छ भनेर भनेको छौँ। तर अब त्यहाँ अब आउन त विभिन्न संस्थाहरू आएर आफ्नो तरिकाले बाँडिराख्नु भएको छ। र अब एक त के भने यकिन डाटाहरू पनि अब यकिन हुँदैन, किनभने कति मान्छे आइरहेछन् कसरी आइरहेछन् भन्ने। अनि अब त्यस्तो खानासाना फालेको भन्ने त्यस्तो केही पनि छैन। हिजो केही कुरा फेसबुकमा केहीले स्ट्याटसहरू लेखेको थियो। यहाँ अब राम्रो इभन के बलियामा क्वारेन्टिनमा रहेका नागरिकहरू जो आउने प्रतीक्षामा छन् उहाँहरू हामीले यहाँ चाहिँ भोगभोगै बसिराखेका छौँ, सीमानाकामा चाहिँ फाल्नको लागि पनि दिइराख्नु भएको छ भनेर गुनासो छैन। त्यो एकदम छैन। अलिकति खाना चाहिँ बढी भोकै हो होइन। त्यो त्यसरी त्यहाँ आएर भोकै भएर फर्केको अवस्था कसैको पनि छैन। हामी किनभने अन्तिम समयसम्म त्यहाँ थियौँ होइन। अनि त्यसपछि त्यो हामीले त्यसपछि केही खानाहरू धेरै उपलब्ध होइन, त्यो पनि 30-40 बक्स खानाहरू उब्रेको थियो। अनि त्यसपछि हामीले त्यो लगेर गएर हामीले अत्रेको क्वारेन्टाइनहरूमा, किनभने ठाउँ ठाउँमा क्वारेन्टाइनमा पनि मान्छेहरूलाई राखेको छ होइन। त्यसपछि त्यो अनि त्यसपछि हामीले चाहिँ केही हल्का 30-40 बक्सहरू चाहिँ पछि साँझ त्यो खानाहरू लगेर गएर अत्रेमा दुर्गा लक्ष्मी माविमा र अनि मालाखेतमा 2 ठाउँमा गएर त्यहाँ गएर हामीले चाहिँ त्यो वितरण गरेको छौँ। र यो सुदूरपश्चिम फाउन्डेसनले अन्य स्थानको पनि केही व्यवस्थापन गरिराखेको छ कि त्रिनगर नाकालाई मात्रै मध्यनजर गरेर अहिले तपाईँहरू कार्यरत हुनुहुन्छ?
अहिले चाहिँ हामीले 3 नजर नाकालाई नै व्यवस्थापनमा लागिरहेको छ किनभने चाहिँ इन्डियाबाट आउनेहरू अब 2-3 दिन खाना नपाएर खाना नखाएर एकदम भोकभोकै आइराख्नु भएको छ होइन त्यसपत्र उहाँहरूलाई नै कसरी अब किनभने उहाँहरू आइसकेपछि त्यस्तो भोकै दिने बच्चाहरू आइएमआईदेखि लिएर एकदम त्यसको स्थिति हेर्दा एकदम दयनीय छ अहिले हामीले प्रायोरिटीमा उहाँहरूलाई राखेको छौँ होइन र अहिले चाहिँ प्रदेश सरकारले पनि नाकामा आएकोहरूलाई खुवाउने भन्नेसम्मको हामीलाई व्यवस्थापनको जिम्मा दिनुभएको छ र त्यसपछि चाहिँ साँझतिर उहाँहरूले खानासाना खाइसकेपछि सम्बन्धित प्रशासन के अरे स्थानीय सरकारहरूले स्थानीय गाउँपालिकादेखि लिएर नगरपालिकाहरूले गाडीमा राखेर आफ्नो ठाउँमा लगिराख्नु भएको छ त्यसपछि क्वारेन्टाइनमा लगिसकेपछि त्यो स्थानीय सरकारले पनि त्यसको म्यानेजमेन्टको पाटोहरू गरिराख्नु भएको छ आफ्नो तरिकाले होइन त्यस्तो केही आवश्यक परेको खण्डमा त्योमा पनि हामी लाग्छौँ त्यसको लागि पनि अब सुदूरपश्चिम सरकारले अहिले चाहिँ यो खाने कुराको पनि जोड गरिराखेको छ यो सराहनीय कुरा हो र त्यसमा तपाईँ सुदूरपश्चिम फाउन्डेसनका साथीहरू चाहिँ निस्वार्थ सेवा भावका साथ लागिराख्नु भएको छ यसको लागि तपाईँको माध्यमबाट सम्पूर्ण साथीहरूलाई म हार्दिक नमन गर्न चाहन्छु प्रदेश सरकारको प्रशंसा गर्न चाहन्छु समय दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु धन्यवाद हजुरलाई राख्ने मौका दिनुभयो धन्यवाद आदरणीय श्रोता उहाँ हुनुहुन्थ्यो सुदूरपश्चिम फाउन्डेसनका महासचिव धीरेन्द्र साउद उहाँसँग मैले कुराकानी गरेँ यसपछि म रोयल कोल्याबोरेटिभ्सका अध्यक्ष गजेन्द्र साईजीसँग कुराकानी गर्न गइराखेको छु उहाँलाई म टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गरिराखेको छु र सीमा नाकामा आउनेहरूको उद्धार कार्य भोकभोकै आएको अवस्थामा एउटा चाहिँ ठुलो राहत चाहिँ 4-5 दिनको पछि चाहिँ खानेकुरा पाउँदाखेरि निकै पनि यो एउटा चाहिँ खुसीको अवस्था हुन जान्छ उहाँहरूका लागि र हामी पनि यो चाहिँ उपकारी कामहरू देखेर चाहिँ खुसी भएका छौँ त्यसको प्रशंसा गरिराखेका छौँ कुराकानी गर्नुको लागि हामीसँग रोयल कोल्याबोरेटिभ्सका अध्यक्ष गजेन्द्र साईजी जोडिनु भएको छ गजेन्द्रजी यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ नमस्कार हजुर धन्यवाद हजुर आराम हुनुहुन्छ आराम सर हामी त अब यो भन्सारमा यहाँ तयारीमा लागिरहेको छ सर यो खानासाना बनाउने यो तयारी खाना तयारी गरिराख्नु भएको छ हजुर हजुर डोके बजारमै हजुर तपाईँ आज कति दिन भयो तपाईँहरू त्यहाँ चाहिँ के अरे चाहिँ खटिएको आज हाम्रो 5औं दिन भयो सर र निरन्तर रूपमा तपाईँहरूले चाहिँ हरेक दिन कतिजनालाई खाना चाहिँ खुवाइराख्नु भएको छ गजेन्द्रजी अब सुरुमा हामीले हजुर हजुर 500 जनालाई गरेको थियौँ अनि त्यसपछि अहिले चाहिँ तपाईँको टोटल 700-1000-1200 जना भइरहेछ अब आजबाट चाहिँ जति मान्छे आउँछन् 2000-3000 मान्छे उनीहरूलाई नै खाना खुवाउने व्यवस्था गर्दैछु जति आउँछन् जतिजना आउँछन् रोयल कोल्याबोरेटिभ्सले नेतृत्व प्रदान गरिराखेको छ र त्यसको पछाडि तपाईँहरूलाई चाहिँ आर्थिक रूपमा सहयोग गर्नुहुने महानुभावहरू संस्थाहरू तिनीहरूको चाहिँ बारेमा तिनीहरूको नाम चाहिँ भन्न सकिने स्थिति छ गजेन्द्रजी हजुर कृपया भन्न अनुरोध गरेँ मैले निसर्ग अस्पताल र हामीले यो निसर्ग अस्पतालसँग सुरु गरेको अभियान हो हजुर हजुर निसर्ग अस्पतालले चाहिँ प्रत्येक दिन 500 जनालाई खाना हामी खुवाउँछौँ भनेर हामीले सुरु गरेको अभियान हुँदाखेरि अस्पताल पनि हामीसँग जोडिनु भएको छ त्यसको साथसाथै धनगढी उपमहानगरपालिकाले पनि हामीलाई अलिकति यो प्राविधिक सबै कुराहरू यताउता मिलाइदिनु भएको छ अनि त्यसपछि अरू बाँकी चाहिँ अरू व्यक्तिगत हिसाबले चाहिँ सहयोग भइरहेछ रासनहरू दिने काम जस्तै कसैले दाल कसैले चामल तरकारी सङ्घवालाहरूले तरकारी व्यवसायी सङ्घवालाले तरकारीदेखि लिएर यसरी नै अब सामानहरू चाहिँ हामीलाई जे सामान चाहिन्छ त्यो भन्छ त्यो चाहिँ हामीले उपलब्ध गराइदिँदै हुनुहुन्छ भनेपछि जसले जे कुराको व्यवसाय गरिराख्नु भएको छ जोसँग जे कुरा छ उहाँले त्यो हिसाबले तपाईँहरूलाई सहयोग उपलब्ध गराइराख्नु भएको छ र सँगसँगै एउटा कुरा अब तपाईँहरूले चाहिँ जस्तो सुदूरपश्चिम फाउन्डेसन छठ पूजा समिति अनि रोयल कोल्याबोरेटिभ्स तपाईँहरूले ठुलो मात्रामा खाना खुवाइराख्नु भएको छ सीमा नाकामा खाना खुवाउने मात्रै होइन खिर पनि फाल्ने काम भयो भनेर गुनासो आएको छ त्यसतर्फ तपाईँहरूले चाहिँ कसरी अब ध्यान दिनुहुन्छ हजुर हामीले चाहिँ त्यो खिर अहिलेसम्म बनाएको पनि छैनौँ अब टाढाबाट आएको मान्छेलाई हामीले त तपाईँको अब गर्मीमा हुन्छ 7 दिनदेखि भोकै हुन्छ दाल उमालेको दाल चिल्लो नभएको अनि भात अनि तरकारीको व्यवस्था छ हाम्रो त ताजा हजुरको हामीले त चढ्ने बसहरूमा मात्र दिएको छौँ अहिलेसम्म जो बसहरू जाने बसलाई अनि बाँकी चाहिँ यहाँ रहेको मान्छेहरूलाई चाहिँ डेली नौदुर्गा स्कुलमा खुवाउने काम गर्थ्यौँ हामी होइन अब त्यसो त्यो फालेको त्यो खिर हामीले बनाएको पनि छैनौँ खिर भयो अब त्यो चिल्लो हालेर पनि हामीले बनाएको छैनौँ होइन खिरको कुरा होइन खाद्यान्नकै खिर गइराखेको छ भन्न खोजेको मैले हो चिल्लो चाहिँ हामीले केही पनि बनाएनौँ एकदम हाइजेनिक खाना एकदम हजुरको चिल्लो पिरो नभएको अब भोक लागेपछि खान मिल्ने त्यही कारणले गर्दा चाहिँ अलिकति यो गाह्रो हुन्छ भनेर ताजा खाना यहीँ बनाएर ताजा खाना नै दिएर पठाउने भनेर हामी चाहिँ आज र जो जति तपाईँहरू रोयल कोल्याबोरेटिभ्ससँग आबद्ध हुनुहुन्छ ती साथीहरूले स्वयंसेवीको रूपमा काम गरिराख्नु भएको छ कतिजना हुनुहुन्छ तपाईँहरू एकदम हाम्रो भोलिन्टियर साथीहरू पनि घर नगइकन यो 7 दिनदेखि हामीसँग घरै जानु भएको छैन कोही पनि हामी पनि घर गएको छैनौँ र कसैको पनि सम्पर्कमा हामी आएका छैनौँ हाम्रो अलग्गै सेल्फ क्वारेन्टाइन छ हामी रोयल कोल्याबोरेटिभको टिमको साथीहरू सबै सेल्फ क्वारेन्टाइनमा गएर बस्छौँ राति बिहानदेखि दिउँसोसम्म खाना बाँड्ने काम गर्छौँ त्यसपछि चाहिँ अनि सेल्फ क्वारेन्टाइनमा गएर बस्छौँ
हवस्, यहाँहरूले चाहिँ एउटा यो अप्ठ्यारो स्थितिमा पनि यो चाहिँ उपकारी गर्न चाहिँ एउटा अग्रसरता देखाउनु भएको छ। यसको लागि म हार्दिक धन्यवाद, हार्दिक नमन गर्न चाहन्छु। यहाँहरूलाई सहयोग गर्ने व्यक्तित्वहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। हजुर हजुर, धन्यवाद हजुर सर। गजेन्द्र शाहीजी हुनुहुन्थ्यो, रोयल कोल्याबोरेटिभ्सका अध्यक्ष। उहाँसँग मैले कुराकानी गरेँ। यसपछि म पत्रकार दीर्घराज उपाध्याय सरसँग कुराकानी गर्न गइराखेको छु। अन्तमा हामी कार्यक्रमको अन्तमा छौँ। सम्भवतः मैले अरू सबै नाम भनेका जस्तो डाक्टर लोकबहादुर विष्ट, कलम्बम होटल व्यवसाय सङ्घका अध्यक्ष, विनोद शाह इटा व्यवसाय सङ्घ कैलालीका अध्यक्ष, पुष्कर ओझा वरिष्ठ उपाध्यक्ष कैलाली उद्योग वाणिज्य सङ्घका हुनुहुन्छ, सुदूरपश्चिम फाउन्डेसनका धीरेन्द्र साउद, गजेन्द्र शाही रोयल कोल्याबोरेटिभ्स, पुष्पकोर उद्योग वाणिज्य सङ्घ कैलालीका अध्यक्ष, सन्तोष मण्डल धानुक छठ पूजा समितिका अध्यक्ष, मारवाडी सेवा समाजका अध्यक्ष राजेन्द्र अग्रवालजीसँग कुराकानी गरेँ। पत्रकार दीर्घराज उपाध्याय उहाँसँग म कुराकानी गर्न गइराखेको छु। कैलालीका पत्रकार हुनुहुन्छ र पत्रकार सङ्घ कैलालीका पूर्व अध्यक्ष पनि हुनुहुन्छ। हजुर, यहाँलाई नागरिक सहलमा हार्दिक स्वागत छ। नमस्कार। हजुर, धन्यवाद। यहाँहरूले चाहिँ यो भारतबाट आउने नागरिकहरूलाई सीमा क्षेत्रमा खाद्यान्न लगायतको चाहिँ यो खानाको प्रबन्ध व्यवस्थापन गरिराख्नु भएको छ। यसको लागि म सर्वप्रथम हार्दिक धन्यवाद दिन चाहन्छु। र यो एउटा चाहिँ कन्सेप्टको सुरुवात चाहिँ कसरी भयो भनेर म त्यसरी यहीबाट सुरु गर्छु तपाईँसँग कुराकानी। नायजी, यो खास गरी भारतबाट आउने नेपालीहरू हामीले सीमा क्षेत्रमा रिपोर्टिङका क्रममा जाँदाखेरि उहाँहरूको जुन अवस्था देख्यौँ, हजुर, यो पानी पनि पिउन नपाएको अनि खाना पनि नपाएको, अनि त्यस्तो एकदमै कारुणिक र एकदमै त्यस्तो दृश्य देखेपछि अब यो रिपोर्टिङ भन्दा पनि उहाँहरूका लागि केही गर्न सक्यो भने ठुलो बुझ्ने हुने थियो। नेपाली दाजुभाइलाई समस्या पर्दा हामी काम लागेन भने कुन बेला काम लाग्ने भन्ने उद्देश्यले हामीले सुरुवात गरेका हौँ। र पहिलो दिन हामी भन्सारमा त कसैले उहाँहरूलाई सपोर्ट गर्न गरेन। त्यसले हामी राति नै पुष्करजी र म लगायत साथीहरू हामी त्यहाँ गयो, त्यो नौदुर्गा माध्यमिक विद्यालयको प्राङ्गणमा, जहाँ हामीले खानाको व्यवस्थापनका लागि सबै कुराहरू लिएर गयौँ, ग्यासदेखि लिएर यो कुकसम्म। तर भइदियो के भने कुकहरू र त्यहाँ काम गर्नका लागि लिएका मान्छेहरू त्यो भिड देखेर कोरोना सर्छ भन्ने गरी भागिदियो। र हामीले त्यसरी खाना पाउन सक्ने अवस्था नहुने भयो र 10:30 बजीसम्म खाना पकाउने मान्छे फेला नपरेपछि त्यो सामान त्यत्तिकै अस्पत्र पर्यो। र त्यसपछि पनि हामीले अब केही न केही त खुवाउनु पर्छ भनेर राति 11 बजेपछि हामीले चौलानी डिपार्टमेन्टका स्टोरका सञ्चालक मान्छेसँग रिक्वेस्ट गर्यौँ, मान्छेसँग। र हामीले 12:30 बजे त्यहाँबाट 1000 जनालाई पुग्ने गरी यो सबै सामग्रीहरू ल्याउनु, यो चिउरा, चाउचाउ, त्यस्तै बिस्कुट, पानी, बच्चाहरूका लागि जुस, बिस्कुट गरेर राति हामीले 12:30 बजे त्यहाँ। त्यति बेला त्यो खानेकुरा भन्दा पनि यस्तो चाउचाउ चिउरा भन्दा पनि एकजना बैतडी गठबन्धन नगरपालिका एकजना हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो, सर हामीले 6 दिनदेखि अन्न खान पाएका छैनौँ, हामीले यो चामल हामीले आफैले खाना बनाउन सक्छौँ भनेर भन्नुभयो। यो ती व्यक्तिले भनेको कुरा आफैमा यति मार्मिक थियो कि 6 दिनदेखि गरी केही पनि खान पाउनु भएको छैन। मैले भने यो सामान त हामी फिर्ता लिन लागि ल्याएकै होइन, तपाईँहरू बनाउन सक्नुहुन्छ भने बनाउनुहोस् भन्यो। र राति 12:30 बजेपछि उहाँले बनाउन थाल्नुभयो। र त्यो सामान हामीले पहिले उहाँले एकदमै भोको हुन्थ्यो, चाउचाउ चिउरा पनि बाँड्यो। त्यसपछि उहाँले खाना बनाउनु, खाना पनि दाल पनि थियो, सबै कुरा थियो। तर उहाँले त्यसलाई बिरयानीका रूपमा एउटै मिक्स गरेर दाल तरकारी सबै बनाएर राति 1:30देखि 2 बजेसम्म खाना तयार भएर खाएपछि हामी त्यहाँबाट निस्केका थियौँ। यो पहिलो दिनको घटना थियो। अब त्यसपछि पनि कुनै पक्षले त्यसरी सहयोग नगरेको हामीले देखेपछि यसलाई निरन्तरता दिनुपर्छ भनेर सुरुमा हामीले श्याम दायाजी जो यो क्षेत्रकै अग्रणी समाजसेवी हुनुहुन्छ उहाँसँग मिलेर हामीले पहिले पनि यो झन्झनै 19-20वटा जिल्लाका मान्छेलाई पठाउने र खाना खुवाउने काम गरिसकेका थियौँ। जसलाई कुनै पनि नगरपालिका या सरकारले हेरेको थिएन। जस्तै सुदूरपश्चिमका विभिन्न तहका मान्छेलाई त तिनका नगरपालिका र गाउँपालिकाले लगेर गए, तर ढाबासम्मका मान्छे, सर्लाहीका मान्छे, सप्तरीका मान्छेलाई लैजाने कोही छैन। र सिधै साथै आग्रह गर्नुभयो कि यिनीहरूको केही गर्न व्यवस्थापन गर्न सक्यो भने राम्रो हुने थियो भनेर पछि उहाँहरूलाई 2टा बस व्यवस्थापन गरेर एउटा बसको श्याम दाइजीले व्यवस्थापन गर्नुभयो, अर्को मारवाडी सेवा समितिले व्यवस्थापन गरेर त्यसरी पठायो। र त्यो दिनदेखि सुरु भएको हो। र त्यसपछि हामीले निरन्तर रूपमा अनि दोस्रो दिन हामीले फेरि 1000 जनालाई हाम्रो मानसिङ चौचौलानी डिपार्टमेन्ट स्टोरको सञ्चालकले 1000 जनालाई राति 1:30 बजे खाद्यान्नदेखि सबै कुरा लगेर खानेकुरा लगेर दियौँ।
र हिजैसम्म पनि म कुरा गर्दैछु मान्छेहरूलाई खाना भन्दा पनि कतिपय मान्छे हामी खाना लिएर जाँदा सर खाना हामीलाई पछि दिनु होला पहिला पानी दिनुहोस् एक दुध पानी पिउनु पाएका छैनन् पानी पिएको छैनौँ भनेर उहाँले जुन कारुणिक दृश्य तिर्खाले छटपटिएका भोकले तड्किएका त्यस्ता नेपाली दाजुभाइहरू यो अवस्था देखेपछि हामीले यो अभियान सुरु गरेका हौँ है। र अहिले म धन्यवाद पनि दिन चाहन्छु यसपछि धेरै सङ्घ संस्था मान्छेहरू यो अभियानमा सक्रिय भएका छन्। म तपाईँलाई जानकारी गराउन आएँ कि यो अभियान हामीले सुरु गर्दै गर्दा फेसबुकमा यो हामीले भिडियो पोस्ट गर्दै गर्दा यो प्रचार गर्नको लागि गरिएको पनि होइन, तर मान्छेलाई मात्रै के भने अरूलाई पनि प्रेरित गर्नका लागि हामीले यसरी सामाजिक सञ्जालमा पनि हाल्यौँ। र हिजो मात्रै त्यो हामीले त्यो भिजुअल हालिरहँदा सामाजिक सञ्जालमा फेसबुकमा लाइभ गरिरहँदा क्वेसन फार्मेसीको सञ्चालक प्रमोद शर्माले यो कामका लागि त म पनि सहभागी म पनि जोडिन चाहन्छु यो अभियानमा, ल मेरो तर्फबाट 50,000 सहयोग भयो भनेर उहाँले एकछिनमै आएर 50,000 रुपियाँ दिनुभयो। त्यस्तै थुप्रै साथीभाइ दाजुभाइहरूले यो अभियानको यो सामाजिक सञ्जाल र समाचारमा हेरिसकेपछि स्वस्फूर्त ढङ्गले म तपाईँलाई बताउँ हिजो हामीले पानी बाँडिरहेको दृश्य देखेपछि निरञ्जन पहाड राजपुर धनगढी उपमहानगरपालिका 13 मा बस्नुहुन्छ उहाँले भन्नुभयो म 100 कार्टन पानी म उपलब्ध गराउन चाहन्छु। एकजना महिला हुनुहुन्छ धनगढी सन्तोषको साथीले हो उहाँ पनि, उहाँले भन्नुभयो मेरो छोराको पाठमा मैले खर्च कटौती गरेको छु, म त्यो खर्च चाहिँ नेपाली दाजुभाइहरूलाई सीमामा दिन चाहन्छु। र त्यस्तै थुप्रै मान्छेहरूले एकजना महिला मारवाडी सेवा समितिको एकजना महिलाले 21,000 रुपियाँ दिनुभयो, मेरो नाम कहिले नहालिदिनु होला तर म यो अभियानमा जोडिन चाहन्छु। त्यस्तै एउटा बैङ्कमा कार्यरत एकजना साथीले आफ्नो नाम नखुलाउने प्रचार नगर्ने शर्तमा 15,000 रुपियाँ दिनुभएको छ। कतिपय मान्छेहरू वास्तवमा यो सेल्फीको जमाना छ, मान्छे हरेक कुराहरू आफूले गरेको प्रचार गर्न चाहन्छ, तर धेरै मान्छेहरू यस्तो छन् कि प्रचारै नगरेर यो घडीमा नेपाली दाजुभाइहरूलाई सहयोग गर्न चाहन्छन् होइन। तपाईँले हेर्नु म अस्ति मात्रै एक्सिस विद्याश्रमको प्रिन्सिपल अनिता पन्त म्याडमले एक छाक बिहानको खाजा पाउनुभयो र अहिले भर्खरै पनि सिपी हस्पिटलले 15 कट्टा चामल अनि 50 किलो दाल तीन कार्टुन यो तेल लिएर जानु भएको छ उहाँले यसरी। र एकजना साथीले यो खाना पकाइराखेको दृश्य देखेपछि म यो खाना पकाउने नगरीसम्मका लागि म दाउराको व्यवस्था गर्छु, मलाई पनि यो अभियानमा सरिक हुने मौका अवसर दिए आभारी हुने थियो भनेर फेसबुकमै लेख्नु भएको छ। त्यसरी देश विदेशबाट अहिले यो अभियानलाई सहयोग गर्ने क्रम जारी छ। अब यो खास गरी यो घडी भनेको विश्व नै सङ्कटमा छ र हामी नेपालीहरू अझ बढी सङ्कटमा छौँ। भारतबाट आउने लाखौँ नेपालीहरू दिनौँ आइराखेका छन्। एकातिर उनीहरूले हजारौँ रुपियाँ, तपाईँलाई म बताउन आएँ कि बम्बईबाट धनगढी आउन 13,000सम्म तिरेका छन् नेपाली दाजुभाइहरूले, जबकि बेखती छन्, 2 महिनादेखि कोठामा थन्किएका छन्। त्यस्तो गर्दा बलियासम्म आइपुग्नेहरू अहिले पनि बलियामा भर्खरै पनि मेसेज गरिरहनु भएको थियो, सयौँको सङ्ख्यामा चाहिँ अलपत्र पाउनु भएको छ, खानेकुरा पाउनु भएको छैन। बलियामा भोकभोकै बस्नुपर्छ, बलियाबाट यहाँ आइपुग्दा पनि भोकभोकै हुनुहुन्छ र उनीहरू बसबाट कहीँ झर्न पाउँदैनन्। जस्तै मुम्बईबाट धनगढी आइपुग्दा बसबाट बाहिर झरेर उनीहरूले केही किन्न पाउँदैनन्, बस्न उनीहरूलाई कसैले केही उपलब्ध गराउँदैनन्। त्यसरी 4-5 दिन हिँडेर गाडीमा आउने मान्छेहरू यहाँ आइपुग्दासम्म राम्रोसँग खान पाएको हुन्छन्, पिउन पाएको हुन्छन्। त्यो छटपटेका अनुहारहरू, त्यो बच्चाहरूको त्यो कारुणिक दृश्य लाला बोकेर आइराखेका त्यो दृश्यहरू हेर्ने मलाई लाग्छ शासकहरूले पनि त्यो हेरेको भए मन पक्लिन्थ्यो होला जस्तो लाग्छ। एकचोटि म सरकारका मान्छेहरूलाई पनि त्यहाँ गएर हेरिदिन अनुरोध गर्छु, आग्रह गर्न चाहन्छु कि कम्तीमा त्यो दृश्य हेरिसकेपछि मन जो कोहीको पक्लिन्छ। आज म यो अभियानमा जोडिने सबैलाई धन्यवाद दिन चाहन्छु। यो तपाईँलाई म एउटा महत्त्वपूर्ण कुरा बताउँ, यो अभियान हामीले कसैबाट सहयोग नलिएर गर्ने भनेर थालिएको। हाम्रो क्याम्पाइनले 50,000 जनालाई खाना खुवाउन म खुवाउँछु, कसैको सहयोग बिना नै खुवाउँछु भनेर यो अभियान सुरु गरेका हौँ। र यसमा हाम्रो मानसिङ टाउन त्यस्तै पुष्कर ओझा लगायतका साथीहरूले हामीले कहीँ कतैबाट सहयोग गर्न जुटाएर हामी स्वस्फूर्त ढङ्गले आफ्नो खर्चमा गर्छौँ भनेर हामीले यो अभियान थालेका हौँ। यद्यपि यो अभियानमा अस्तिदेखि धेरै साथीहरू जोडिनु भएको छ, धेरै साथीहरूले सहयोग गर्ने इच्छा व्यक्त गर्नुभएको छ, धेरै साथीहरू अहिले निरन्तर रूपमा सम्पर्कमा पनि हुन्छ। र हामीले जस्तै अहिले पनि हिजो कैलाली हार्डवेयर व्यवसायी सङ्घले 5-6 जनालाई खाना पाएको थियो, त्यस्तै आरपी मोडर्न इन्डस्ट्रिजका सञ्चालक आदित्य अग्रवाल र उहाँको बुवा राजकुमार अग्रवालले 1,000 जनालाई खाना पाउनु भएको थियो। हामीले खाना पकाएर यहाँ कस्तो पनि व्यवस्था गरिदिएका छौँ भने चामल तेल जसले लिएर आउँछ हामीले खाना पनि पकाइदिने, उहाँहरूले बाँडिदिने, उहाँहरूलाई नै त्यो अभियानमा सहभागी गरिदिने। यो खाना प्याकिङमा पनि उहाँहरू नै हुनुहुन्छ। अनि यो सबै खर्च हामीले म्यानेज गरेर यहाँ 5-6 जना कुकहरू छन्, त्यसै यो प्याकिङ गर्ने मान्छेहरू पनि राखेर त्यस्तो खर्च हामीले व्यवस्थापन गरिरहेको छौँ। म यो अभियानको मेरो
मेरो काम भनेको खालि संयोजनकारी भूमिका हो। यसमा सबै गर्ने, यो सबै काम गर्ने भनेको आदरणीय श्याम पायलजी हुनुहुन्छ र त्यसै मानसिंहजी हुनुहुन्छ, पुष्करजी हुनुहुन्छ, जसले दिनहुँ 50,000 रुपियाँ आफ्नो खल्तीबाट खर्च गरेर नेपाली दाजुभाइहरूको यो विद्यामा मनन लगाउने काम गर्यो र यो कठिन घडीमा जुन एउटा चाहिँ अग्रसरता, पहिलो पाइला सहयोग गर्नको लागि चाल्नु भएको छ तपाईँहरू सबैलाई म हार्दिक नमन गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूको अभियानमा फेरि अन्य अभियानहरू पनि जोडिएका छन्। नेपाली नागरिकहरूलाई मलमपट्टि लगाउने काम जुन गरिराख्नु भएको छ, यसको चाहिँ प्रशंसा जति गरे पनि कम हुन्छ। हाम्रो निर्धारित समय सिद्धिएको छ। अन्तमा केही भन्न छोटोमा म अनुरोध गर्छु। तपाईँलाई यो इन्टरभ्यूमा म भनिहालौँ, यदि कोही मान्छे बेखर्ची भएर जान यहाँ धनगढी आइपुगेर पनि गन्तव्यसम्म जान पाउनु भएको छैन, यहाँ धनगढी नै अल्पत्र पर्नु भएको छ, उहाँको खानाको व्यवस्थापन छैन भने कृपया हामीलाई जानकारी दिनुहोला। उहाँलाई गन्तव्यसम्म पुग्ने सवारी साधनको व्यवस्था पनि हाम्रो टिमले गर्छ र धनगढीमा बसिरहेका मान्छेलाई पनि यहाँ परिचयमा नभएका यहाँ बस्ने व्यवस्था नभएकालाई पनि बस्ने व्यवस्थापन र खानाको व्यवस्थापन पनि हामीले गरिरहेका छौँ। त्यस्तो समस्यामा परेका र अझै हामीले सोचिराखेका छौँ धनगढीको महानगरपालिकाभित्र पनि लकडाउनका कारण साधारण समस्या भएकाहरू छन् भने अब उहाँहरूका लागि पनि मेस सञ्चालन गर्ने र उहाँहरूलाई पनि खाना खुवाउने तयारी हामीले गरेका छौँ। यदि त्यस्तो कुनै पनि मान्छे भोकले मर्नु हुँदैन, पानी नपाएर छटपटिनु हुँदैन, ती सबै मान्छेलाई मनन लगाउने काम यो घडीमा सबै नागरिकको हो। त्यसमा म सबैलाई हातेमालो गर्न पनि अनुरोध गर्न चाहन्छु। यो कुनै एउटा व्यक्तिको एउटा कुनै संस्थाको यो अभियान होइन, यो सामूहिक अभियान हो। यो अभियानमा जोसुकै व्यक्ति जोडिन सक्नुहुन्छ। यो अभियान साझा अभियान हो, यसमा कुनै एक दुईजना व्यक्ति मात्रै सहभागी छैनन्। म त्यो पनि अनुरोध गर्न चाहन्छु। हजुर, हार्दिक नमन, हार्दिक धन्यवाद छ यहाँहरू सबैलाई। म हाम्रो निर्धारित समय सिद्धिएको छ, धन्यवाद दिन चाहन्छु। आदरणीय श्रोता, यसरी अप्ठ्यारो अवस्थामा पनि सामूहिक रूपमा प्रयास गर्दाखेरि र सुखद काममा एउटा पाइलाले हजारौं पाइलालाई अगाडि डोर्याउन मद्दत गर्छ भन्ने कुराको दृष्टान्त पनि हामीले चाहिँ यो कुराकानीबाट चाहिँ पत्ता लगाउँछौँ। र तपाईँहरू अप्ठ्यारोमा हुनुहुन्छ भने कृपया हामीलाई सम्पर्क गरिदिनुहोला भन्ने अनुरोधका साथ प्राविधिकमा साथ दिनुहुने नवीनजी र कल्पनाजीलाई धन्यवाद दिँदै हामीलाई कुराकानी गर्नको लागि समय उपलब्ध गराउनुहुने 12 जना सबैलाई पुनः एकपल्ट धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार।